सत्य संवादको साथमा DHI Happier Home छुट्टै छ है। एप पार्टनर हाम्रो पात्रो नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार। नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर खगेन्द्र प्रसाईं। उहाँ राजनीतिक दर्शनशास्त्रमा विद्यावारिधि गर्नुभएको व्यक्ति हुनुहुन्छ, एउटा लेखक, राजनीतिक विश्लेषक। आज म उहाँसँग सत्यको निकट पुग्ने गरी समसामयिक विषयमा संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ कार्यक्रममा। धन्यवाद। अब म तपाईसँग कहाँबाट प्रवेश गर्न चाहे भने मैले बुझेसम्म तपाईँ राजनीतिक दलीय स्वार्थभन्दा अलि माथि उठेर समाजलाई बुझ्ने र बुझाउने प्रयत्नमा हुनुहुन्छ। खुल्ला विश्वविद्यालयको तपाईँ डिन पनि हुनुहुन्छ, प्राध्यापन पनि गरिरहनु भएको छ। तपाईँ हो त एउटा राजनीतिक दर्शनशास्त्रको एउटा विद्यार्थी। नेपालको यसो अवस्था हेर्दा इतिहास सम्झनुहोस्, हरेक 10-10 वर्षमा राजनीतिक परिवर्तन हुन खोजेको 7 सालदेखि अहिलेसम्मको घटना त्यस्तो साँची छ। 46 मा परिवर्तन भयो, 47 मा संविधान जारी भयो, 52 सालमा माओवादीले हतियार उठायो। फलत 62-63 मा आइपुग्दा त्यो व्यवस्था टिकेन र अर्को परिवर्तनमा गयो। 36 सालको जनमत सङ्ग्रहको बिचमा जोड्न पनि सकिन्छ। 17 सालमा राजा महेन्द्रको कदम, 7 सालदेखि 17 सालको अवस्था। यसरी हेर्दा अहिलेको यसो दृश्य हेर्दाखेरि तदर्थमा त अब 12 बुँदे दिल्ली समझदारी जुन ढङ्गले भयो त्यसले अब सम्बोधन गर्न सक्दैन, मुलुक अर्को ठाउँमा प्रवेश गर्छ भन्ने कतिपय मानिसहरू विश्लेषण गर्न थालेका छन्, लेख्न थालेका छन्, आरोप प्रत्यारोपमा संलग्न भएका दृश्य देखिन्छ। यो विषयलाई तपाईँ जस्तो मानिस कसरी हेरिरहनु भएको छ, सुनाउ त। मैले अलिक फरक विश्व स्तरमा राखेर नेपाललाई विश्वको परिवेशभित्र राखेर मात्रै बुझ्न सकिन्छ भन्ने मेरो जोड छ। सम्भवतः त्यो कुरामा तपाईँ भिन्न मत राख्नुहुन्न होला। ठिक छ। अब तपाईँको कार्यक्रमको नामै संवाद भएकोले हामी संवादको शैलीमा सत्य संवाद भएपछि तपाईँ सोध्ने म उत्तर दिने शैली भन्दा दोहोरो डायलगको शैलीबाट जाउँ भन्दाखेरि अलिक बढी सत्य उत्पत्ति हुन्छ होला भन्ने लाग्छ नि। हाम्रो पनि बाधे छ नि। त्यस कारणले यो 10-12 वर्षमा को चाहिँ पुँजीवादी व्यवस्थाभित्रै अध्ययन गर्ने थुप्रै मानिसहरूले, खास गरेर लेफ्ट क्षेत्रका मानिस या मार्क्सवादी भनिएका मानिसहरूले पुँजीवाद चाहिँ सिस्टमिक साइकल हुन्छ अनि हरेक 10 वर्ष हरेक सिस्टमिक साइकलको एउटा टाइममा चाहिँ त्यो सङ्कटमा जान्छ भन्ने छ। र कतिपयले साना साना सङ्कटहरू चाहिँ एभ्री 10 वर्षमा, प्रत्येक 10 वर्षमा आउँछन् भन्ने देखिन्छ र युरोपहरूमा त्यसको अलिअलि विश्लेषण अमेरिकामा गर्ने गरिएको छ। यद्यपि त्यो ठ्याक्कै मिलिहाल्छ भन्ने छैन, तर त्यो पुँजीवादी व्यवस्थामा तपाईँले यदि विश्व व्यवस्था पुँजीवादी हो भने हरेक 10 वर्षमा त्यहाँ त्यो सङ्कटमा जान्छ। सानोतिनो सङ्कटमा गएपछि त्यसले हरेक राष्ट्रलाई के गर्छ भने प्रभावित गर्छ। हरेक राष्ट्रको केही न केही परिवर्तन गर्नुपर्ने माग गर्छ क्या त्यसले, भन्नु भएन। मैले सामान्यतया बुझ्दा के नेपालभित्रैपट्टि नेपालको चरित्र, नेपालको आन्तरिक चरित्र नै हरेक 10 वर्षमा चाहिँ उतार चढाव आउनुपर्ने, परिवर्तन हुनुपर्ने भन्ने त्यस्तो नेपालकै भाग्यमा लेखिएको चिज त होइन। कि फेरि नेपाल भन्ने चिज विश्व व्यवस्थाभन्दा बाहिरपट्टि अलग त अस्तित्वमा हिजो पनि थिएन, प्राचीन कालमै थिएन, अहिले त झनै छँदै छैन होइन। त्यसैले मैले यहाँनिर बुझ्दाखेरि के भन्छु भने अब अहिले नेपाली समाज भोलि सङ्कटतर्फ जान्छ कि जाँदैन भन्दाखेरि फ्याट्टै जाँदैन भन्न सकिन्न, किनभने विश्व हरेक एउटा साइकलको सङ्कटतर्फ गएपछि नेपाल त्यसबाट अछुतो हुँदैन। तपाईँले 12 बुँदे या अर्को या अहिलेको संविधानको जुन आयु या यसको सन्दर्भको कुरा गर्नुभएको, यो चाहिँ कुन फोर्सले गर्दा यो अहिलेको व्यवस्थालाई प्रभावित गर्छ र अहिलेको व्यवस्थाको परिवर्तन माग गर्छ भन्ने कुरो खुलेको छैन। तर हामीले के बुझ्नुपर्छ भने तपाईँको नजरमा चाहिँ के त अहिले यसो हेर्दा काङ्ग्रेस जो पुँजीवादी व्यवस्थाका पक्षपाती कम्युनिस्ट हौँ भन्नेहरू हामी मार्क्सिस्ट हौँ, मार्क्सवादी हौँ भन्छन्। तालमेल पनि गरेका छन्,
सहकारी गरिरहेका छन्। कहिलेकाहीँ ओलीजी पनि भनिरहनु भएको छ काङ्ग्रेस र हामी मिलेर जाउँ सरकार बनाऊ। शेरबहादुरजी त्यसका बारेमा धेरै मुख खोलिरहनु भएको छ। यसो हेर्दाखेरि मत चाहिँ जनमत हेर्दा विगतले भोलिका दिनमा के हुन्छ थाहा छैन, कम्युनिस्ट हौँ भन्नेहरूलाई मत नेपाली जनले बढी दिएको देखिन्छ। यसो हेर्दा कम्युनिस्टहरूका लागि उर्वर अर्थात् मार्क्सवादीहरूका लागि उर्वर भूमि हो कि भन्ने जस्तो पनि देखिन्छ। यो चाहिँ अलिक विरोधाभास हो। यसलाई म तपाईँ अघिको प्रश्नसँग जोडेर यसलाई व्याख्या गर्छु। जस्तो नेपाली समाजमा समाजको सत्ता सरकार नेता पार्टीहरूप्रतिको जुन असन्तुष्टि कहाँबाट सृजना भएको भन्ने ठाउँमा जानुपर्छ। यो व्यक्तिलाई फलानुलाई या प्रचण्डलाई या देउवालाई या ओलीलाई या अर्को कुनै पात्रहरूको अनुहार हेरेर तिनीप्रतिको असन्तुष्टिमा नेपाली समाजको असन्तुष्टि हो भन्ने कुरा बुझ्यो भने त्यो व्याख्या अलि चाहिँ एउटा समाजशास्त्रीय हुँदैन। जस्तो नेपाली समाजमा अहिले विकसित हुँदै गरेको असन्तुष्टिहरू चाहिँ यो समाजले 46 पछि भन्नुभयो 1990 को दशक पछाडि लागू गरेको पुँजीवादी अर्थव्यवस्था माथि संविधान समाजवाद भन्नुहोस्, मान्छेका अधिकार भन्नुहोस्, शिक्षामा निशुल्क अधिकारको कुरा, स्वास्थ्यको निशुल्क अधिकारको मौलिक हककै रूपमा मौलिक हकका कुरा एकातिर आदर्शको रूपमा मान्छेले त्यो कल्पना गरे। तर यो विश्व पुँजीवादी व्यवस्थाभित्र हामी यसरी निरीह भयौँ कि हैन, अर्थात् लागू हुन सकेन। यसरी निरीह भयो नेपाली समाज, नेपाली नेता, नेपाली पार्टीहरू कि त्यसलाई लागू गर्ने ठाउँमै छैनन्। अघि तपाईँले किन कोहीसँग मिल्छ भन्नेमा म आइहाल्छु। यो चाहिँ अहिले पुँजीवादी व्यवस्थाले उत्पत्ति गरेको समस्याबाट मान्छेको डिस्कन्टेन्टमेन्ट जसलाई भन्छौँ हामी, असन्तुष्टिहरू अभिव्यक्त भएको भन्ने पृष्ठभूमिमा बुझ्यो भने समाधान ठिकठाक हुन्छ। जस्तो पपुलिस्ट हिसाबले एउटा मान्छेले गरेको भ्रष्टाचारको विरुद्धमा 2-4 वटा भाषण गरेर त्यसलाई चिच्याएर गर्नुभयो भने यसो ताली पिट्छ मान्छेले, तपाईँको फलोवर बढ्छ, तर त्यसले समाधान दिँदैन। किनभने त्यो भ्रष्टाचार किन हुन्छ र त्यो स्केलमा किन हुन्छ, त्यो प्रकृतिको किन हुन्छ भन्ने कुरो तपाईँले पुँजीवादी व्यवस्थाभित्र बुझ्नुपर्छ, नव उदारवादी व्यवस्थाभित्र बुझ्नुपर्छ। यो कुरा मैले मात्रै भन्दिनँ, एउटा वामपन्थी विचारमा अलि बढी विश्वास गर्ने हुनाले कतिपयले मलाई मार्क्सवादी विश्लेषक नै भन्छन्, त्यो हिसाबले पनि हेर्नुभयो भने पनि म यो कुरामा मान्छेलाई के सचेत गराउन चाहन्छु मैले बुझेको हिसाबले भने भ्रष्टाचार स्वयं नि यो स्केलको त्यो स्केलको यो मात्राको भ्रष्टाचार यो प्रकृतिको भ्रष्टाचार किन हुन्छ भनेर हेर्नुभयो भने तपाईँले फेरि अघि मैले भने नि जोसेफ स्टेग्लिजले नै के भन्छ भने निजीकरणको प्रक्रिया उदारीकरणको प्रक्रिया आफैमा उनले शब्द प्रयोग गरेको ब्राइबराइजेसन भन्ने छ, नेपालमा यसलाई घुसीकरण भन्नु होला। यो सारा नव उदारवादी व्यवस्थाले पुँजीवादी व्यवस्थाले प्रवर्धन गरेको भ्रष्टाचार हो अहिलेको भ्रष्टाचार भनेर बुझ्नुभयो भने होइन तपाईँले अलिक बढी बुझ्नुहुन्छ। उदाहरणको लागि नि अहिले जमिन खोज्ने, जमिन कब्जा गर्ने, जमिन लुट्ने एउटा माफिया गिरोह के छ नि, त्यो त पञ्चायत राज्य संरक्षित होइन। राज्य हिजो पञ्चायत कालमा त त्यो खालको भ्रष्टाचार थिएन नि त। राज्यको सार्वजनिक सम्पत्ति हडप्ने खालको प्रतिस्पर्धा त पञ्चायत कालमा थिएन। भनेको पञ्चायत कालमा एक खालको भ्रष्टाचार थियो, त्यो पञ्चायती व्यवस्थाले प्रवर्धन गरेको अर्थव्यवस्था अनुसारको भ्रष्टाचार हुन्थ्यो। अहिले चाहिँ आएर पुँजीवाद नव उदारवादले प्रवर्धन गरेको अर्थव्यवस्था अनुसारको भ्रष्टाचार हुन्छ। हिजो उदाहरणको लागि पञ्चायत कालमा सार्वजनिक स्कुलहरू अथवा सार्वजनिक एजुकेसन त्यो शिक्षा मान्नु न एकछिनलाई, त्रिभुवन विश्वविद्यालय एउटै थियो होइन, त्यसको खरिद बिक्रीको प्रक्रिया हुँदैन थियो, सम्बन्धन दिँदैन थियो, पैसा खाएर सम्बन्धन दिने भ्रष्टाचारको ठाउँै थिएन त्यहाँ। त्यसरी अहिले चाहिँ के भयो भन्दा निजीकरण गरेपछि प्राइभेट कलेज चलाऊ अनि त्यो सम्बन्धन लिने प्रक्रियामा के गर भन्दा दोहन गर अनि त्यसका लागि भिसी रजिस्ट्रारको छनौट गर भन्ने न भएको हो यो 20-22 वर्षमा। भनेपछि तपाईँले हिजो आफ्नो अनुकूल भनेको अहिले विश्वविद्यालयभित्र हुने भ्रष्टाचारलाई तपाईँले अहिलेको पुँजीवादी व्यवस्थाभित्रको भ्रष्टाचारको रूपमा बुझ्नुपर्छ कि यो एउटा बताइदिनुहोस् त। होइन मैले मार्क्सवादी लेनिनवादी माओवादी हो भन्ने जनले पनि मत तिनलाई जाहेर गर्ने, संविधानमा समाजवाद उन्मुख भनेर लेख्ने अनि व्यवस्था चाहिँ पुँजीवादी। अब म तपाईँलाई यही भन्छु, यो अलिक कन्फ्युज माने अहिलेको युग चाहिँ अब पुँजीवादी युग हो भन्ने हो। र अहिलेको युग एउटा थप्नुपर्छ, तपाईँले जियोपोलिटिक्सको कुरा गर्नुहुन्छ भने अब अहिले त्यो चेन्ज भयो र 1990 देखि 2010 सम्म। यसको अर्थ मार्क्सवाद असफल भयो होइन, त्यस्तो भने छैन। 2010 सम्म होइन अहिलेको युग भनेको त्यो हो भन्नुको अर्थ त मार्क्सवाद असान्दर्भिक भयो होइन, मार्क्सवाद होइन झन् बढी सान्दर्भिक हो भन्दैछु म त। अहिलेको युग पुँजीवादी युग हो र हरेक पुँजीवादी युगको आयु हुन्छ भन्ने कुरामा मार्क्स बढी सचेत छ। जस्तो 1848 मा कम्युनिस्ट मेनिफेस्टो लेख्दै गर्दाको मार्क्स अलि रोमान्टिक छन्, अलि बढी क्रान्तिकारी छन्। उनी के भन्छन् भने अब समाजवादको सङ्घर्ष
सङ्घर्ष क्रान्ति सुरु भयो, वर्ग सङ्घर्ष हुने भयो, समाजवादी क्रान्ति हुने नै भयो युरोपमा भन्ने उनको बढी देखिन्छ। तर जब अलि गम्भीरबाट पुँजी लेख्दै गर्छन्, एक किसिमको गुप्तवास जस्तो बसेर उनले पुँजी लेखे। पुँजीको भोल्युम 1 मै 67 मा उनले के लेख्दै भने समाजवादी क्रान्ति त हुन्छ, तर समाजवादी क्रान्ति अहिले चाहिँ भइहाल्दैन, पुँजीवाद अहिले सङ्कटमा गएको छैन है, सङ्कटमा जान्छ र गएपछि मात्रै समाजवादी क्रान्तिको युग सुरु हुन्छ भन्ने खालको उनको आशय प्रष्ट छ। यो भनेको अहिले पुँजीवाद छ भनेर अहिले हिंसा छ त्यस कारणले शान्तिवादी मत को औचित्य समाप्त भयो भन्ने निष्कर्षमा तपाईँ पुग्नुहुन्न र जहाँ हिंसा छ त्यहाँ नै शान्तिवादी मतको औचित्य बढी। अनि त्यसको प्रयोग लेनिनले, स्टालिनले, माओले, फिडेल क्यास्ट्रोले या उत्तर कोरियामा जुन प्रयोग भयो, कयौँ युरोपियन मुलुकहरूमा प्रयोग भयो, त्यसको प्रयोग र त्यो हिंसासँगै जोडिएर आएको छ। त्यो करोडौँको करोड मानिसहरूको हत्या भएको छ। त्यो मार्क्सवादको परिकल्पना, यसको अर्थ हिंसा रहित अब सर्वहाराको अधिनायकत्वको जो यो अलिकति प्रश्न पारिदिनुहोस् त। होइन, त्यो हामीले मार्क्सवादको सन्दर्भ गर्दा त्यही एउटै शब्द सर्वहारा अधिनायकवाद मात्रै टिप्नु हुँदैन। मार्क्सले यति धेरै लेखेका छन्, मार्क्सले यति पुँजीवादको खास गरेर समाजवादी सत्ता कस्तो हुन्छ भन्ने भन्दा मार्क्सको बढी जोड चाहिँ समाजवादका बारेमा मार्क्सले लेखेको जम्मा 5-10 पेज पनि हुँदैन भेला पार्नुभयो भने। तर मार्क्सकै बढी पुँजीवादको विश्लेषक र पुँजीवादको आलोचनात्मक विश्लेषक बढी हुन् मैले बुझेको मार्क्स चाहिँ। अब अरूले एकदम समाजवादी नै मार्क्स बुझ्नुभएको छ भने मलाई संवाद तपाईँको सत्य संवाद जस्तै अर्को कुनै संवाद गरौँला। त्यो एउटा प्रसङ्ग के हो भने तपाईँले लोकतन्त्रको आधारभूत सिद्धान्त संसारभरिका थुप्रै देशले अपनाएका छन्, तर त्यो थुप्रै देशमा लोकतन्त्रको हविगत छ। उनीहरूले संविधानमा डेमोक्रेटिक लेखेका छन्, पार्टीहरू डेमोक्रेटिक हुँ भन्छन्, अन्तर्राष्ट्रिय मञ्चहरूमा आफूलाई डेमोक्रेसीको मस्या भन्छन्, तर त्यहाँ अत्यन्तै धेरै तानाशाही प्रवृत्तिहरू छन्, दमन छ, अत्याचार छ नि त लोकतन्त्रभित्रै पनि। त्यसैले तपाईँले मार्क्सले के भने र मार्क्सका नाममा विभिन्न के प्रयोग भयो भन्दा त यी प्रयोगहरूको जिम्मा त मार्क्सले किन लिनुपर्छ र? पर्दैन नि त, होइन? जसरी लोकतन्त्रले यो लोकतन्त्र भारतकै लोकतन्त्रको अभ्यास हेर्नु न, तपाईँलाई लाग्छ त्यहाँ भारतमा साँच्चैको लोकतन्त्र छ? छैन नि त। हाम्रै लोकतन्त्रको अभ्यास हेर्नुहुन्छ भने साँच्चै लोकको तन्त्र छ र यहाँ? अमेरिकाकै लोकतन्त्रको हिसाबले त्यहाँ थुप्रै लिबरलहरूले, पुँजीवादीहरूले नि अमेरिका डेमोक्रेसी होइन ओलिगार्की भन्छन्। अमेरिकाकै लोकतन्त्रको हिजो 60 सम्म कालाहरूलाई भोट हाल्न दिँदैन थियो, होइन? अनि त्यो लोकतन्त्रका अभ्यास त अनेक छन् त्यसै। तर लोकतन्त्रको फन्डामेन्टल प्रिन्सिपल त हामीले मानेको त्यो आदर्शको कुरा एउटा हो नि। त्यो आदर्शले त अमेरिकामा काला जातिमाथि भएको अन्यायको जवाब दिनु पर्दैन नि त। त्यो अन्याय गर्नेले पर्छ कि फेरि यो विषयमा पछि पनि हामी आउन सक्छौँ। तर तपाईँले अघि जुन भन्दै हुनुहुन्छ यो विभिन्न पार्टीहरू कसरी मिल्छन् भन्नेमा मैले फेरि पनि म पुँजीवादमै फर्किन चाहन्छु। यो पुँजीवाद यति बलियो भयो कि तर तपाईँले स्टालिन, लेनिन, फिडेल क्यास्ट्रोदेखि तपाईँले उत्तर कोरिया र चीनको विषयलाई छोड्न पाउनुहुन्न। त्यसको चित्त बुझ्दो जवाब, किनभने पब्लिकलाई त्यसको प्रयोग र त्यसले हिंसालाई कसरी स्टालिनदेखि तपाईँको उत्तर कोरियासम्मका प्रयोगहरूको विभिन्न सन्दर्भमा निकै राम्रै आलोचक हुँ। मेरो विद्यावारिधि पनि त्यसको सैद्धान्तिक आलोचनासँग सम्बन्धित छ कि कस्तो सङ्गठन, कस्तो राज्य व्यवस्था हो समाजवादी भन्ने भएपछि त्यसको बारेमा हामी अलग छलफल गर्न सक्छौँ। अनि मैले तपाईँलाई उदाहरण भनेको नि, तपाईँ लोकतन्त्रमा विश्वास गर्नुहुन्छ नि, तर भारतमा लोकतन्त्रको नाममा जे ज्यादती भएको छ त्यसलाई इन्डोर्स गर्नुहुन्छ र तपाईँ गर्नुहुन्न नि। अहिले इजरायलले गाजामाथि जस्तो अत्याचार गरेको छ लोकतन्त्र, मानवाधिकार के नाममा, त्यो पनि भन्न त त्यसले छोड्दैन, होइन? चारकोल चाहिँ बच्चाहरू डढेर चाहिँ खरानी हुने गरी बम हानिएको छ। अब त्यो भनेको त्यो लोकतन्त्रको दोष हो र? त्यो त अहिले इजरायलको शासकको न दोष हो, होइन? त्यसैले तपाईँले भारतमा जे भयो कि इमर्जेन्सीदेखि अहिलेसम्म आउँदा त्यहाँको कम्युनलिजम, दङ्गा, राइट्स, मान्छेका अधिकारहरूको यो सारा त त्यहाँ त दुर्दशा छ त, होइन र? भारतमा लोकतन्त्रको छैन कि आइडियल इक्जाम्पल होइन नि। त्यसो भनेर तपाईँ लोकतन्त्रलाई ब्लेम गर्नुहुन्न, त्यसै अर्थमा मात्रै मैले जेनेरिक भन्छु। अब अहिलेको तपाईँको जुन प्रश्न हो, पुँजी सबै पार्टीको चरित्र उस्तै किन कुनै पनि पार्टी कुनै पनि अर्को पार्टीसँग कुनै पनि बेला मिल्न सक्छ भन्ने तपाईँको जुन आशय थियो, त्यहाँ चाहिँ के हो भने हामी फेरि पुँजीवादी व्यवस्था हावी भइसकेपछि समाजवादको आकाङ्क्षा राखेका पार्टीहरू पनि लतारिँदै घोक्रिँदै, कोही व्यक्तिगत लालचाले, कोही लतारिएर चाहिँ पछारिएर, होइन? अनेक हिसाबले चाहिँ आधारभूत रूपले पुँजीवादी चरित्र नै तिनले ग्रहण गरे, सिद्धान्तमा पनि गरे, व्यवहारमा पनि गरे। सिद्धान्तमा भनेको के भन्दा सरकारमा गएपछि के कुराको लागू गरे त वामपन्थी पार्टीहरूले भन्दा आधारभूत रूपले पुँजीवादी अर्थव्यवस्थालाई नै के गरे, अगाडि लगे, होइन? र काङ्ग्रेसहरूले पनि आधारभूत रूपले उनीहरू अब यद्यपि उनीहरूले पनि आफूलाई प्रजातान्त्रिक समाजवादी भन्ने गर्छन् बेला बेला,
बेला बेला छोडेका थिए, अहिले फेरि भन्छन्। र बीपीको सपनाको कुरा गर्दा बीपीको सपना त पुँजीवादको स्थापना होइन होला नि त, काङ्ग्रेसहरूले बुझ्नुपर्ने। यदि तपाईँले बीपीलाई इन्भोक गर्नुहुन्छ, बीपीलाई चित्रमा ल्याउनुहुन्छ, अगाडि दृश्यमा ल्याउनुहुन्छ भने त बीपीको सपना त प्रजातान्त्रिक समाजवाद होला, पुँजीवाद त होइन होला, होइन। तर काङ्ग्रेसले नै के लागू गर्यो भन्दा पुँजीवाद नै लागू गर्यो। फेरि प्रजातान्त्रिक समाजवाद भनेको पुँजीवाद त होइन, फेरि प्रजातान्त्रिक समाजवाद भनेको समाजवादै हो। बीपीको दाबी त के हो भने सोभियत समाजवादभन्दा अझ उन्नत समाजवाद हो। सोभियत समाजवादमा प्रजातन्त्र छैन, त्यो निरङ्कुश समाजवाद छ, समाजवाद चाहिँ समाजवाद हो। तर हामीले कल्पना गरेको समाजवाद चाहिँ प्रजातन्त्र पनि भएको समाजवाद पनि भएको भन्ने उन्नत खोजेको बीपीहरूले। नेपालका कम्युनिस्ट हौ भन्नेहरूले चाहिँ खोजेको कस्तो समाजवाद हो र कहाँ चिप्लेका छन्? विभिन्न कारण, कुनै बेला पञ्चायत कालमा बिचमा माओवादीहरूले खोजेको समाजवाद भनेको तपाईँले भनेको जस्तै सरबार अधिनायकवादको नामको समाजवाद हो। एउटा कम्युनिस्ट पार्टीले शासन गरे समाजवादलाई, त्यस्तो माओवादीले त्यो कल्पना गरे, माओवादीले केही समयसम्म गरेको कल्पना र परित्याग गरे। इभन एमाले पुरानो मालेहरूले गरेको पनि पञ्चायत कालमा त्यही कल्पना हो। त्यही हो। पछाडि आएर उनीहरू बदलिँदै अलिअलि बदलिँदै गए, होइन। तर सुरुमा गरेको आन्दोलनको जति बेला मालेको ग्रोथ भयो त्यति बेला चाहिँ गरेको कल्पना त्यही हो। त मानिसले मत चाहिँ यिनलाई त्यो बुझेर दिइरहेका छन् कि भ्रमपूर्ण ढङ्गले दिएका छन्, वा अयोग्यता, अशिक्षा, गरिबी, पछौटेपन, प्रलोभन, यी सब त्रास, यी सबका कारण उनलाई यस्तो मान्छेले अब बिचमा एकचोटि चाहिँ कम्युनिस्ट पार्टी भनेको गरिबहरूको, मजदुरको, किसानको पार्टी हो, विद्यार्थीको पार्टी हो, अनि देशभक्त पनि हो, देशभक्त भन्ने इमेज थियो पहिलो दोस्रो निर्वाचनसम्म। के भयो होइन, अनि त्यस पछाडि त्यो पार्टी लगातार पुँजीवादीकरण हुँदै गयो। पुँजीवादीकरण सिद्धान्तमा पनि भयो र सङ्गठनमा पनि भयो। सङ्गठनमा मैले के भनेको भने भन्ने बेलामा उनीहरूले लेनिनवादी सङ्गठन प्रणाली भन्छन्, तर त्यसको सट्टा उनीहरूले अभ्यास गरेको चाहिँ पुँजीवादी सङ्गठन प्रणाली। पुँजीवादमा पुँजी पावरफुल हुन्छ, त्यसैले त्यसलाई पुँजीवाद भनिन्छ। हेर्नुहोस् है, बडा इन्ट्रेस्टिङ छ। अब यो पुँजीवादी सङ्गठन प्रणाली मैले किन भनेको भने जनवादी सङ्गठन प्रणाली या लेनिनवादी सङ्गठन प्रणालीलाई विस्थापित गरेर पुँजीवादी सङ्गठन प्रणाली किन आयो भन्दा पुँजीवादमा पुँजी के हुन्छ भन्दा सर्वशक्तिमान हुन्छ, जोसँग पुँजी हुन्छ त्यो नै बलियो हुन्छ, त्यसका वरिपरि दुनियाँ घुम्छ, त्यसैले त्यसलाई के भनिएको पुँजीवाद भनिएको, होइन। त्यसैले अनि अब कम्युनिस्ट पार्टीहरूले के गरे भने सङ्गठनमा, ल उदाहरणको लागि कसले निर्वाचनको टिकट पाउने भन्छौँ नि, टिकटमा पर्ने हो हुन चाहिँ त्यो टिकट पाउने भन्छौँ, त्यो कसले पाउँछ? ठुल्ठुला पदहरू कसले पाउँछन्? पदको समीकरण कसरी मिलाइन्छ भन्दा तपाईँलाई थाहा छ, चुनाव जित्न जोसँग सामर्थ्य छ त्यसले, कोसँग सामर्थ्य छ भन्दा पैसा जोसँग छ त्योसँग सामर्थ्य छ, होइन। अनि पैसा अथवा जसले सङ्कलन गर्न उसँग सामर्थ्य। अमेरिकामा चाहिँ खुल्लमखुल्ला के गरिन्छ भने डेमोक्रेटिक र रिपब्लिकन पार्टीको चाहिँ यो अब प्रेसिडेन्सियल चुनावको बेला अथवा अरू बेला चाहिँ फलानाको सम्भावना बढो किनभने उसले फन्ड रेज बढी गरौँ भनेर प्रचार गरिन्छ कि। अनि उनीहरूको पार्टीभित्र मिटिङहरूमा पनि त सबभन्दा बढी फन्ड रेज गर्ने सबभन्दा अगाडि आउँछ। हामी कहाँमा अहिले त्यही भएको छैन र भन्दा जोसँग बढी पैसा छ ऊ चाहिँ पार्टीमा स्थापित छ, राज्य सत्तामा स्थापित छ, उसले टिकट पाउँछ, ऊ सांसद हुन्छ, ऊ मेयर। अधिकांश केसमा 100% होइन, अधिकांश केसमा के छ भन्दा यो सबै हुन्छ। यो काङ्ग्रेसी पुँजीवादी पार्टीमा पनि छ, आफूलाई समाजवादी भन्ने अथवा वामपन्थी भन्ने पार्टीहरूमा पनि छ। भनेको सङ्गठन प्रणाली कसले चलेको छ भन्दा पुँजीवादी चाहिँ विचार प्रणालीले चलेको छ अथवा पुँजीवादी त्यो पुँजीको प्रणालीले चलेको छ। त सोलटोलो सबै कम्युनिस्ट हौ भन्नेहरू नै यही अवस्थामा छन् कि केही चोखा? होइन, मैले यस्तो भन्छु, यस्तो अब यो सबै पार्टीमा रोग छ, यो मैले भनेको होइन। तपाईँले ती पार्टीका महाधिवेशनका दस्तावेज हेर्नु होला। अहिले मैले यसो मात्रै भनौँ भने चाहिँ आरोप लागेको भन्छन्, त्यो मैले भन्दिनँ। ल त्यही पार्टीका महाधिवेशनका दस्तावेजहरू हेर्नुभयो अथवा उनीहरूको महाधिवेशन गर्न नपाएका भन्दा अगाडिका दस्तावेजहरू भने मान्छे आज हाम्रो कसरी व्यक्तिगत स्वार्थमा दौडेको छ मान्छे र सङ्गठन बिग्रेको छ भनेर ती सबै पार्टीले स्वीकारेको छ। अनि व्यक्तिगत स्वार्थमा कति बेला दौडिन्छ मान्छे भन्दा त्यो पुँजीवादी प्रणालीमा पुँजीवादी चित्त पुँजीवादी चेतनामा पुगेपछि उसले आफ्नो स्वार्थलाई व्यक्तिगत स्वार्थलाई सार्वभौम राख्छ। अनि सङ्गठन भनेको के हो? गुटमा किन बस्छ भन्दा आफ्नो व्यक्तिगत स्वार्थ जहाँ जहाँ पुरा हुन्छ त्यो गुटमा बस्छ। गुट किन फेर्छ भन्दा यहाँ स्वार्थ पुरा भनेपछि यहाँ स्वार्थ पुरा हुने आशले फेर्छ या लोभले फेर्छ। भनेपछि ऊ गुटमा बस्ने, गुट छोड्ने, नयाँ गुट बनाउने, नयाँ गुट डिजल्भ हुने, पार्टीका कमिटीहरू बन्ने, सारा प्रक्रिया चुनावमा टिकट पाउने, यो सबैलाई केले प्रभावित गरेको छ भन्दा पुँजी भन्ने चिजले प्रभावित गरेको छ। त्यसैले मैले भनेको के हो भने सिद्धान्तमा मात्रै होइन सङ्गठनात्मक प्रणालीमा पनि क्यापिटलिस्ट लजिक भन्छ कि त्यसलाई। पुँजीवादले जुन विधिले काम गर्छ नि, पैसा सार्वभौम हुन्छ नि त्यति बेला, होइन? त्यो पैसा सार्वभौम हुने जुन प्रणाली हो, चेतना हो, व्यवहार हो, दृष्टिकोण हो, त्यो चाहिँ पार्टीभित्र हाबी छ। काङ्ग्रेसमा पनि छ, सबै राजनीतिक पार्टीहरूमा लगभग छ। त्यो यो एउटा बताइदिनुहोस् त, डेटाले के देखाउँछ भने औपचारिक शिक्षा
प्राप्त नगर्ने नेपालीको सङ्ख्या प्रतिशतको हिसाबले लगभग 20 देखि 22% हाराहारीमा छ भन्छ। अर्थात् ती साक्षर पनि छैनन्, केही बुझ्दैनन्। तीदेखि बाहेकका सालाखाला मानिस विश्व पनि अलिकति बुझ्ने, नेपाली समाजलाई पनि बुझ्ने, नेताहरू के गरिरहेका छन्, पार्टी के गरिरहेको छ, कसरी चलिरहेको छ बुझ्ने सामर्थ्य राख्छ भनिन्छ। डेटाहरूलाई बेस बनाएर मैले यहाँलाई विषय उठाउँछु। तर जो मानिस अहिले कम्युनिस्ट हौँ भनेर भोट हालिरहेको छ, काङ्ग्रेस हौँ भनेर भोट हालिरहेको छ, वा जातिवादी, क्षेत्रीयतावादी वा कन्जर्भेटिभ परम्परावादी जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीहरू भन्नुहोस् न भनेर मत हालिरहेको छ, ती मत हाल्ने मानिस भ्रममा छन्, बुझेर हालिरहेका छन्, वा हाम्रो जुन समाज छ यो प्रतिस्पर्धाका लागि योग्य छैन। जबसम्म मानिस गरिबी, अशिक्षा, अभाव, पछौटेपन यी सब चिजको शिकार हुन्छ अनि त्यहाँ त्रास र प्रलोभनले काम गर्छ। त्यसकारण यो प्रतिस्पर्धात्मक राजनीतिका लागि यो कम्फर्टेबल जोन होइन, उपयुक्त क्षेत्र होइन भन्ने अर्थ लाग्छ कि के लाग्छ त? यो मानिसको मत चाहिँ कहाँ के कारणले प्रवेश गर्छ? होइन, मानिसको मत चाहिँ सामान्यतया मानिसले आफ्नो स्वार्थको हिसाब, स्वार्थ भनेको गलत नै हुन्छ भन्ने छैन। मलाई शिक्षा चाहियो, त्यो मेरो स्वार्थ हो। मलाई स्वास्थ्य चाहियो, त्यो मेरो स्वार्थ हो। त्यो तपाईँको पनि स्वार्थ हो। स्वार्थ भनेको हितका हिसाबले हाल्नुपर्ने हो। त्यो हितहरूको समायोजन गर्ने प्रक्रिया, त्यो हितलाई प्रोसेस गरेर निर्णयमा पुग्ने प्रक्रियालाई हामी चुनाव भन्छौँ या प्रजातन्त्र भन्छौँ। अब तपाईँले इङ्गित गर्न खोजेको पुरानै तर्क क्या, जस्तो उदाहरणको लागि मान्छेहरू पछौटे भयो भने, मान्छेहरू पछाडि छन् भने, गरिब छन् भने, अशिक्षित छन् भने तानाशाही व्यवस्था चाहिँ बढी उपयुक्त हो कि भन्ने तर्क होइन। बेनिभोलेन्ट डिक्टेटर अथवा त्यो कल्याणकारी चाहिँ अधिनायकवाद अलिक उपयुक्त हो कि भन्ने तर्क अलिक पुरानै तर्क हो। तपाईँको जुन हो कि जुन प्रश्न, त्यो तर्कलाई तपाईँले आफ्नो प्रश्नमा संवादका लागि ल्याउनु भएको छ, ठिक छ। तर त्यो भनेको के हो? भनेको लोकतान्त्रिक पद्धतिबाट मान्छेलाई शिक्षित गर्न सकिँदैन भनेको हो त्यो, अथवा लोकतान्त्रिक राज्य संरचनाबाट मान्छेलाई धनी बनाउन सकिँदैन भन्ने तर्क हो र? होइन नि। तपाईँले कतिपय अधिनायकवादी ठाउँहरूमा पनि के देख्नुहुन्छ भने गरिबी जस्ताको तस्तै छ, विकास जस्ताको तस्तै भएका सन्दर्भहरू पनि होलान्। तपाईँले खोज्दै जानुभयो भने 70देखिकै सन्दर्भ खोज्नुभयो भने पनि त्यो हुन्छ। र कतिपय लोकतान्त्रिक परिपाटी अपनाएकाहरू पनि विकासको बाटोमा गइरहेको पनि तपाईँ देख्न सक्नुहुन्छ। त्यसैले यसको कोरिलेसन छैन भन्ने छ। जस्तो अमर्त्य सेनले चाहिँ रिपिटेडली यो तर्कको खण्डन गर्नुहुन्छ कि अधिनायकवाद नै विकासका लागि चाहिन्छ र जहाँ जहाँ विकास छ त्यहाँ अधिनायकवाद छ भन्ने तर्क उहाँले केही समयदेखि खण्डन गर्दै आउनु भएको छ। म पनि त्यो यस्तो अधिनायकवाद चाहिन्छ भन्ने कुरा, विकासका लागि अधिनायकवाद चाहिन्छ, विकासका लागि प्रतिस्पर्धात्मक व्यवस्था आवश्यक छैन भन्ने कुरामा म त्यति बलियो तर्क देख्दिनँ। यद्यपि त्यो अर्थात् त्यो भाइबल हुँदैन, हाम्रो जस्तो हुँदैन, जस्तो सम्भव हुँदैन, अर्थात् टिक्न सक्दैन। अहिले म तपाईँलाई भारतकै सन्दर्भहरूमा यो हाम्रो लागि लेसन हुन सक्छ, अथवा लोकतान्त्रिक विधि अपनाएका कतिपय लेटिन अमेरिकाका देशहरूको सन्दर्भ पनि जो हाम्रो जस्तै स्थितिमा छन्, त्यहाँका कतिपय देशलाई तपाईँ हेर्नुहुन्छ भने लोकतान्त्रिक प्रतिस्पर्धात्मक विधि मार्फत उनीहरूले आफ्नो केही काँचुलीहरू फेर्दैछन्। र अफ्रिकाकै देशहरूमा अहिले पछिल्लो पालि हेर्नुभयो भने होइन चाहिँ ठुल्ठुला परिवर्तनहरू अफ्रिकाकै देशहरूमा आएका चाहिँ समाचारहरू, विश्लेषणहरू, रिपोर्टहरू हामी पढ्न पाउँछौँ। त्यहाँ लोकतान्त्रिक विधि मार्फतै केही देशहरूले त्यसो गर्दैछन्। भारतमै तपाईँ जानुहुन्छ भने भारत त एउटै देश हो। त्यहाँका साना साना जस्तो केरलाको अवस्थामा, केरलामा स्वास्थ्य र शिक्षाको अवस्था र युपीमा स्वास्थ्य र शिक्षाको अवस्था तपाईँले तुलना गर्नुभयो भने एकदमै विकसित स्वास्थ्य व्यवस्था र एकदमै अविकसित स्वास्थ्य व्यवस्था भन्न सक्छौँ एउटै देशभित्र। र युरोपसँग तुलना योग्य छ केरला भन्ने त अब युनाइटेड नेसनकै तथ्याङ्कहरू छन्। केरलामा पनि लोकतान्त्रिक सरकार नै भन्छ, लोकतान्त्रिक विधि नै छ। त्यहाँ स्वास्थ्य पनि मैले एउटा पढेको रिपोर्टमा चाहिँ 100% डेलिभरी चाहिँ हस्पिटलमा हुन्छ भन्नेसम्मको रिपोर्ट छ। यद्यपि भेरिफाई गरौँ, अथवा यति चाहिँ मानौँ कि अधिकांश डेलिभरीहरू चाहिँ बच्चा जन्माउने काम हस्पिटलमा हुन्छ। त्यसलाई चाहिँ उनीहरूले युरोपका कतिपय देशभन्दा बेटर मानेका छन्। भनेको के देखियो त यसले? भनेको लोकतान्त्रिक व्यवस्था मार्फत पनि त विकास त हुँदो रहेछ। तर तपाईँले युपीमा अथवा बिहारमा अथवा मध्य प्रदेशमा भएको लोकतन्त्रको अभ्यासको त त्यहाँ दुर्दशा छ। फेरि बेनेभोलेन्ट डिक्टेटरसिपको कुरा गर्दा अब यो पनि जोड्छन् मानिस। यो अलिक प्रश्न पारिदिनुहोस्, किनभने मानिसले बुझ्नुपर्छ सत्य संवाद, हामी सत्यको निकट पुगेर कोसिस हाम्रो यो बडा कठिन छ, तर संवाद त्यसरी नै प्रवेश गर्ने प्रयास गर्ने हो। सिङ्गापुर ली कुआन यूले झन् 31-32 वर्ष उनले शासन गरे, काया पलट भएको उदाहरण छ।
दक्षिण कोरिया काया पलट भयो। छिमेकी देश चीनकै पनि उदाहरण दिन सकिन्छ। युरोपियन कयौं मुलुकहरू त्यो बेनेभोलेन्ट डिक्टेटरसिपका कारण उभो लागेको, अन्यथा सम्भव थिएन भन्ने उदाहरणहरू धेरै देशको दिन्छन् मानिस। हामी कहाँ 30 वर्ष पञ्चायत चल्यो, पञ्चायतलाई अहिले पनि सरापिरहेका छन् कयौं मानिस, खास गरी यो अहिलेका सत्ताका वरिपरि बस्ने मानिसहरू। 34 वर्ष तपाईँ हामीले नै भनेको डेमोक्रेटिक एक्सर्साइज हामीले यो देशमा गरेछौँ। गणतन्त्र जो कतिपय सवालमा बाधक राज संस्था हो भनेर राज संस्थालाई पन्छाएपछि प्रारम्भ भएको गणतान्त्रिक अभ्यास यो 17 वर्ष रहेछ। 34 वर्ष हेर्नुहोस्, 17 वर्ष। यो हेर्दाखेरि नेपालीको जीवनस्तर, परनिर्भरता, आत्मनिर्भरता समाप्तिको पथमा विदेशीहरूको ठुलो प्रभाव, बढोत्तरी र कता कता जातीय र क्षेत्रीय द्वन्द्वहरू, यस्ता कुराहरू र धर्मका मुद्दा पनि उठ्न थालेको छ। यो हेर्दाखेरि नेपाल जस्तो सानो देशमा यो खालको सिस्टम सर्भाइभ गर्न सक्छ, चल्छ भन्ने निष्कर्ष निस्कन्छ र 34 वर्षको अनुभव र यो 17 वर्षको अनुभवले नेपाली समाज यसरी चल्छ भन्ने निष्कर्ष निस्कन्छ। तपाईलाई एउटा सानो उदाहरण भनौँ न, भारतकै लोकतन्त्र आइसकेपछि भारतले धेरै ठुलो विकासको फड्को मारेन। अहिले मात्रै भर्खर भारतको साइज, जनसङ्ख्या ठुलो भएको हुनाले भारत ग्लोबल इकोनोमीमा ठुलो हिस्सा ओगट्छ, पाँचौँमा होइन, ठुलो हिस्सा ओगट्छ। मिलिटरीमा पनि त्यो निकै राम्रो त्यसले गरेको छ, त्यो लोकतान्त्रिक विधि मार्फतै गरेको छ। यद्यपि म भारतभित्र डरलाग्दो पुँजीवाद छ, डरलाग्दो असमानता छ भन्ने थाहा पाउँदै होइन। अब भारतमा यति धेरै समस्या छन्। तपाईँको देशमा तपाईँले मार्क्सवादका अध्येताहरू नै म तपाईँलाई इक्जाम्पल भारतलाई उदाहरण दिने भयो त यो त मार्क्सवादको प्रयोग त असान्दर्भिक भयो। तपाईँलाई मैले के को उदाहरण मात्रै दिन खोजेको भने जस्तो जातीय दङ्गा, जातीय हिंसा, धार्मिक विद्वेषको सम्भावना नेपाली समाजमा छ भनेर तपाईँले इङ्गित गर्दै गर्दा भारतमा त त्यो प्रकोप घटेको घटै छ अहिलेसम्म होइन। त्यो इन्डिपेन्डेन्स पछाडि लगातार धार्मिक जातीय दङ्गाहरू भारतमा भएका भइछन्, ठुल्ठुला छन् होइन, हामीलाई थाहा छ नि होइन। अब यो भनेर तपाईँले भारतमा लोकतन्त्रको औचित्य समाप्त भयो भनेर डिबेट गर्न मिल्छ एकछिनलाई? त्यस्तै हो, सम्भावना हुन्छ लोकतन्त्रमा। लोकतन्त्र भनेकै लोकतन्त्रले सबै चिज आफै फिक्स त गर्दैन नि त व्यवस्थाले होइन। त्यो त अल्बर्ट आइन्स्टाइनले नि भन्छन् कसरी फङ्सन गर्छ भन्दा मान्छे कस्ता छन् भन्ने, अघि तपाईँले पटक गरिरहनु भएको छ नि, मान्छे कस्ता छन् भन्ने कुरासँग त्यो सम्बन्धित हुन्छ। त्यसैले अब तपाईँले त्यसो भए भारतमा लोकतन्त्रको औचित्य समाप्त भएको भन्ने डिबेट गर्नु पर्यो या निष्कर्षमा जानु पर्यो, त्यो पनि होइन होला फेरि जस्तो लाग्छ मलाई। तर तपाईँको प्रश्न जहाँको प्रश्न हो अहिले यो 17 वर्षमा या 46 पछाडि भन्नु न, पुँजीवादी व्यवस्थाभित्रै पनि हामीले 46 पछाडि लिएको व्यवस्था भनेको एकदम बेलगाम पुँजीवादी व्यवस्था हो। त्योभन्दा अगाडि अलिकति अर्कै खाले लगाम भएको पुँजीवाद, उद्यमशीलतामा पञ्चायत जान खोजेको, शिक्षा स्वास्थ्यमा अलि लगानी गर्न खोजेको, यद्यपि इन्फ्रास्ट्रक्चरमा साह्रै कमजोर लगानी गरेको व्यवस्था हो पञ्चायत। अहिलेको इन्फ्रास्ट्रक्चरको लगानी हो। अहिले तपाईँले नेपाली समाज यो 20 वर्षमा धेरै फड्को मारिसकेको छ। हामी यो निराशावादी चित्र मात्रै नदेखाउँ है फेरि। जस्तो शिक्षामा फड्को मारेको छ, लिटरेसीमा। तपाईँ सबैभन्दा हेर्नु लाइफ एक्सपेक्टेन्सी नि तपाईँ 30 वर्ष अगाडि कति थियो र अहिले तुलना गर्नुहोस्। शिक्षाको तपाईँले ठिक भन्नुभयो, तपाईँ खुल्ला विश्वविद्यालयको एउटा डिन पनि। अहिले डेटाले के देखाइरहेको छ भने कलेजहरू जति आवश्यक विद्यार्थी जरुरी छ पढ्न जान छोडे खाली हुने स्थितिमा कयौं कलेजहरू बन्द गर्ने अवस्थामा हामी म त्यसमा आउँदैछु। त्यसै गरी उच्च शिक्षा अध्ययनका लागि एनओसी, नो अब्जेक्सन लेटर जो लिन्छ, झन्डै 1.5 लाखको हाराहारीमा छ। गुजाराका लागि दिनको 2600 को दरले मानिस विदेश पलायन भइरहेछ। भएका उद्योग धन्दा सब पौडीको मूल्यमा बिक्री भएको छ। अनि यस्तो शिक्षा नेताजी बिरामी भए भने यहाँका अस्पतालमा उपचार गर्दैनन्, लुटको ठीक छ चलिरहेको छ। अनि जुन एजुकेसनको तपाईँ कुरा गरिरहनु भएको छ, कहाँबाट त्यो पुष्टि हुन्छ नेपालीका लागि भइरहेको छ? यो त व्यापारीकरण भइरहेको छ। यो पुष्टि चाहिँ जस्तो उदाहरणको लागि मैले फेरि यो पुँजीवादी व्यवस्था भित्रै पनि यति प्रगति भएको छ भन्दैछु है। पुँजीवादले त्योभन्दा डरलाग्दो विकराल समस्या उत्पत्ति गरेको छ अर्कातर्फ। तर पुँजीवादी व्यवस्था भित्रै पनि यो डरलाग्दो समस्या सँगसँगै पनि केही प्रगतिका केही सकारात्मक चिन्हहरू, सङ्केतहरू छन्। त्यो बिर्सिनु हुँदैन। त्यो बिर्सियो भने फेरि तपाईँसँग निराशा मात्रै हुन्छ र निराशाले चाहिँ अराजकता ल्याउँछ।
कुनै पनि समाजमा तपाईँले अहिले जुन तपाईँ 30 वर्षमा युनाइटेड नेसनमा हामी कहाँ थियौँ शिक्षा र स्वास्थ्यमा र अहिले कहाँ छौँ भनेर हेर्दा त्यो क्लियर भइहाल्छ। मैले भन्नै पऱ्यो नि, त्यो मेरो तथ्याङ्क होइन होइन। संसारमा ह्युमन डेभलपमेन्ट इन्डेक्सको लामो परम्परा छ, 20-30 वर्षको तपाईँले हेर्नुभयो भने त्यहाँ देखिन्छ। त्यो लाइफ एक्सपेक्टेन्सीमा, कन्ज्युमरिजममा, खपतमा, आयमा, हेर्नु न, बाटाघाटा, यो सारा कुरामा एक खाले उत्पादन अनि ऋणमा नि उत्पादन र ऋण उत्पादन र ऋण बढेको छ, किनभने यो हामी पुँजीवादी व्यवस्थाभित्र छौँ। तपाईँले अहिले भन्दै हुनुहुन्छ हाम्रो शिक्षाले संसारका धनी देशहरूका डाक्टर इन्जिनियर उत्पत्ति गरेको छ, उत्पादन गरेर पठाउँछ। दुःखद कुरा हो कि सुखद कुरा हो? एकातर्फ सुखद हो, अर्कोतर्फ हाम्रो शिक्षा पनि ठिकठाकै छ है, थियो है भन्ने ठाउँको सुखद कुरा हो। किनभने अमेरिकामा तपाईँ डाक्टरमा जाने मानिसहरूको सङ्ख्या हेर्नुहोस्, बेलायतमा जानेहरूको सङ्ख्या, अस्ट्रेलियामा जानेहरूको सङ्ख्या, चिकित्सकहरूको सङ्ख्या पनि नेपाली समाजले उत्पादन गरेर पठाएको छ। अब यो यहाँको डाक्टर त्यहाँ किन जान्छ भने हामी जुन पुँजीवादी व्यवस्थामा उदारीकरण शिक्षालाई गरिसकेपछि त्यसले एक खालको जनशक्ति उत्पादन गर्ने प्रक्रिया सुरु गर्यो र उदारीकरणले चाहिँ मान्छेको मोबिलिटीलाई के गर्यो भने सबैको मोबिलिटीलाई होइन, अमेरिकनहरूले, बेलायतीहरूले यहाँको जनशक्ति, यहाँको लेबर फोर्सलाई आफ्नो आवश्यकता अनुसार तान्ने हो, डिबी मार्फत या अर्को कुनै मार्फत या चिठा मार्फत या के मार्फत जे भन्नुहोस्। जस्तो अहिले हामी नर्स दिने कुरामा बडा गौरवका साथ भन्दैछ, बेलायत पठाउने भन्दैछौँ। बेलायत किन चाहन्छ हाम्रो नर्स? उसको शिक्षा प्रणाली कति खराब छ होला तपाईँ कल्पना गर्नुहोस् त। अमेरिकाको शिक्षा प्रणाली कति कमजोर होला जसले आफूलाई चाहिने नर्स र डाक्टर उत्पादन गर्दैन र हामी जस्ता गरिब देशहरूको नर्स र डाक्टरहरूले 1 रुपियाँ पनि नतिरी प्राप्त गर्छ। एउटा डाक्टर उत्पत्ति गर्न, एउटा डाक्टरलाई बचाउन, त्यसलाई 25 वर्षको बनाउन समाजले कति लगानी गरे हुन्छ? करोडौँ करोड गरे हुन्छ। त्यसैले यो पुँजीवादी व्यवस्थाभित्र बुझिदिनु न कृपया। हरेक देशको हालत यही छ, नेपालको मात्रै होइन। बङ्गलादेशबाट डाक्टर भागेको छ, पाकिस्तानबाट डाक्टर भागेको छ। एउटा डाक्टर उत्पादन गर्न पाकिस्तान जस्तो गरिब देशलाई कति लाग्छ? बङ्गलादेश जस्तोलाई कति लाग्दो होला? हेर्नुहोस्, भारतबाट डाक्टर भागै छ। डाक्टर भनेको मैले डाक्टरहरूको कुरामा शैक्षिक भागै छ। अफ्रिकाबाट ल्याइएको छ। WHO यो चिन्ताको विषय बनेको थियो कि यो डाक्टरहरू गरिब देशबाट धनी देशहरूले डाक्टर लिने कुरा उल्टो भयो भनेर चाहिँ तपाईँले हेर्नुहुन्छ भने अमेरिकाले हामीलाई कति डाक्टरी सेवा दिन्छ? 0 दिन्छ। तर क्युबाले, तपाईँले अघि समाजवादको कुरा गर्नु, संसारमा उसको 36,000 स्ट्यान्ड बाई डाक्टरहरू हुन्छन् र उसले संसारभरि हाम्रो आँखाको अपरेसन, हामी संसारका धनी गरिब देशमा आँखाको अपरेसन गर्दै नेपाल हिँड्छ होइन? एकजना डाक्टर हिँड्नुहुन्छ नि, हाम्रो गौरव हिँड्नुहुन्छ, हामीलाई गौरव लाग्छ होइन? हिँड्नुहुन्छ। तर यो नेपालमा अमेरिकनका डाक्टरले, बेलायतका कति डाक्टरले यहाँ अपरेसन गरिरहेको छ? उल्टिया छ क्या व्यवस्था होइन? त्यसैले तपाईँले यो हेर्नुहुन्छ भने उसले 36,000 हाम्रा डाक्टर रुइज जस्ता मान्छेहरू दिएको छ संसार, अफ्रिकादेखि लेटिन अमेरिका, यहाँ पो हामी त्यति ल्याउँदैन। त्यो जनशक्ति फर्किन्छ उनीहरूको कुनै जस्तै खोइ त अहिलेसम्म रेकर्ड त्यो घटेको फर्क्यो अहिलेसम्म। युरोप अमेरिकामा त धेरै जाँदैन, गरिब राष्ट्रहरूमा जान्छ, जस्तो लेटिन अमेरिका अथवा अफ्रिकातिर। त्यो सेवामूलक छ। 36,000 स्ट्यान्ड बाई छ क्या उनीहरूको। त्यो चाहिँ एउटा गौरव समाजवादको एउटा प्रशंसनीय पाटो भयो त्यो होइन? क्युबालाई तपाईँले समाजवाद डिक्टेटरसिप जे भन्नुहुन्छ भने त्यो प्रशंसनीय पाटो। मैले तपाईँलाई शिक्षाको कुरा, यो विकृति किन छ भने यो विकृति एउटा नेतामा लगेर ठोक्नुभयो भने, एउटा पार्टीका कारणले भनेर बुझ्नुभयो भने बुझिँदैन भनेको क्या। सत्य सम्वादलाई मैले त्यता लान खोजेको। अलि सत्यमा जान त गहिराइमा जानु पर्यो नि त। हामी चाहिँ सतहलाई अहिले सत्य मानिरहेका छौँ क्या। सतह जुन छ नि हाम्रो चाहिँ देवकोटाको कविताको सतह भन्छौँ, त्यो सतहलाई चाहिँ उसले चाहिँ के मान्दैछ भन्दाखेरि यो सत्य माने, शाश्वत हो, सतह पनि सत्य हो, तर त्योभन्दा सत्य त भित्र छ नि त, होइन र भने हो? त्यो भित्र हामी नेतालाई वा पार्टीलाई भनेर गहिराइमा पुग्दैनौँ भने त राज यिनै गर्छन्, मत यिनले दिन्छन्, सङ्गठन यिनकै छ, यिनका पछि सारा मान्छे छ भने नि साधन स्रोतको प्रयोग गर्छन्। अहिले नेताहरू ढङ्गा पिटेर दौडिरहेछन्, अर्को भ्रम सिर्जना गर्छन्। एउटा पपुलिजम भन्ने एउटा धार हुन्छ। मैले एउटा नेतालाई देखाएर त्यसले गरेको फट्याएँ, बेइमानी, भ्रष्टाचार, सारा कुरा देखाएर बोल्दै गएँ भने म पपुलर हुँदै जान्छु अनि लोकप्रिय हुँदै जान्छु, लोकप्रियतावादी लोकप्रिय हुँदै जान्छु, एउटा पपुलिस्ट पपुलर हुँदै जान्छु क्या। पपुलर हुने कुरा एउटा हो, राम्रै काम गरे पनि पपुलर हुन्छ। अनि मान्छेलाई त त्यही छ नि त, मान्छे आम मान्छेको चेतना कहाँ छ भने यो यसले बिगारेको हो भन्नुहोस्। हामीले के बुझाएको छैन भने हामीले ग्रहण गरेको जस्तो शिक्षामा उदारीकरण गरेर निजीकरण गरेपछि के हुन्छ शिक्षाको हालत, मलाई बताइदिनुहोस् त। के हुन्छ? कसले गरेको छ उदारीकरण र निजीकरण? कसले, कुन पार्टीको नेतृत्वमा? होइन, यो सबै पार्टी, यो उदारीकरण कम्युनिस्ट, काङ्ग्रेस सबै, कम्युनिस्ट हौ भन्ने काङ्ग्रेस सबै त्यसमा समाजवादको कुरा गर्ने। जस्तो पुँजीवाद जब हामी 90 पछाडिको विश्वभरि उदारवादको जुन चलो नि वेब
वेब चल्यो, आतङ्कै चल्यो नि संसारमा। कत्रा राज्यहरू कस्तो चाहिँ के अरे सम्झौता गर्न बाध्य भए होइन। हाम्रो देशको कुरा छोड्नु न, कत्रा भारत त बलियै थियो तुलनात्मक रूपले, त्यसले त कति 20औं 50औं 100औं सम्झौताहरू गर्यो। चीनले 70-80 देखि नै थुप्रो सम्झौताहरू गर्यो, उसले सार्वजनिक क्षेत्रको चिजहरू कटौती गर्यो कतिपय ठाउँमा, पुँजीवादसँग थुप्रै सम्झौता गर्यो नि चीन जस्तो राज्यले, जो सेक्युरिटी काउन्सिलमा एउटा पाँचौं सदस्यभित्रबाट 5औं संसारका शक्तिशाली सामरिक शक्तिशाली राज्यहरूभित्र पर्ने देशले कति सम्झौता गर्यो होइन। युरोपका सारा देशहरूले वेलफेयरमा कटौती गर्दै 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 गए। हेर्नु न, तपाईँले नेपाललाई मात्रै किन त्यस्तो देख्नुहुन्छ? बेलायतमा स्वास्थ्य र शिक्षामा भएको कटौतीबाट उत्पत्ति भएको समस्या हेर्नुहोस् त कस्तो छ। बेलायतको स्वास्थ्य व्यवस्था सङ्कटमा छ भन्ने कुरो त तपाईँले बारम्बार देखिरहनु भएको छ। तपाईँले त्यो सूचकाङ्कको कुरा गर्दा यसमा अलि जोड्नु मैले भने सत्य संवादमा मैले यो कुरा किन जोड गर्दैछु भने हामी यहाँबाट सुरु गरौँ, ठिक छ, यो नेताले बिगारो यो पार्टीले बिगारो भन्दै जाउँ, तर त्यहाँ भित्रबाट प्रवेश गरौँ त ल। जहाँबाट प्रवेश गरे पनि सत्यमा त पुगौँ। सत्यमा पुग्ने भनेको के भने यो बिग्रिएको कुरा चाहिँ एउटा नेतालाई दोष दिएर समाप्त हुँदैन। दोष त्यहाँबाट सुरु गर्न सकिने हो। त फटाएर छ पार्टी उसैले चलाउँछ, अनि नेता उही छ, उ दोन गरिरहेछ, राज्य लुटिरहेछ, त फटाछस्, तेरो पार्टी फटाएर छ भनौँ। तर हामी त्यहीँ अड्क्यौँ क्या। मेरो चिन्ता चाहिँ हो, पार्टी फटाएर छस्, त बेइमान रहेछस्, तैँले सपना समाजवादको देखाइस्, ल्याइस् पुँजीवाद भनौँ, तर त्यहाँबाट अगाडि बढौँ न त। यो किन लत्रिएछ, यो विचारा किन भएछ, यो पुँजीवादको मोहरा किन भएछ भन्नेसँग त पुँजीवाद यसरी बलियो भएर आयो, यसरी त्यो लवायथान भएर आयो होइन। त्यो यस्तो शक्तिशाली भयो, त्यो देख्दै सारा त्रसित हुने स्थिति। त यी कम्युनिस्ट हौँ भन्नेहरू यी सबै नक्कली हुने यसको अर्थ? यिनीहरू चाहिँ यसरी चाहिँ भन्छु मैले, त्यस्तो शब्दहरूले चाहिँ संवादलाई सत्यतर्फ नतिजामा कटु सत्य के हो भने मैले चाहिँ यिनीहरूले पुँजीवादका अगाडि यिनीहरूले रेजिस्ट गर्न सकेनन्। यिनको पुँजीवाद प्रतिवाद गर्ने, पुँजीवाद भन्दा विकल्प दिन सक्ने यिनीसँग निजी या सार्वजनिक चाहिँ सामर्थ्य थिएन र छैन। छैन। क्षितिजमा पनि आउने सम्भावना छ। केही समय आउँदैन, केही समय यीबाट पार लाग्दैन, हुँदैन। यीबाट पनि पार लाग्दैन। कुनै नयाँ युवक आयो भने त्यसले पनि पार लगाउँदैन। उसले जब पुँजीवाद बुझ्दैन र समस्या पुँजीवादमा छ र पुँजीवादलाई ट्रान्सफर्म रूपान्तरण गरेपछि मात्रै यी समस्याहरूको हल हुन्छ भन्ने बुझ्यो भने बुढाले युवकले जसले पनि यसलाई रूपान्तरण गर्न सक्छ। तर उसले यही नेतामा, फलानो नेतामा, ढिस्कानो नेतामा, फलानाले चाहिँ चढेको कारमा या ढिस्कानालाई बोकेको पर्समै केन्द्रित भएर बिहानदेखि बेलुकासम्म त्यसैलाई समाचार बनायो, त्यसैलाई चाहिँ संवादको विषय बनायो भने उसले कहीँ पनि पुग्दैन। यसको अर्थ यो नागपासा जस्तो मात्रै हुने भयो, सुर र माथि चढ्ने फेरि तल झर्ने, फेरि निरन्तर। यो 34 वर्ष मात्रै होइन, 200 वर्ष पनि यस्तै चल्छ। जब एउटा पिँढी आउँछ, जब मानिसको समूह आउँछ जसले हो समस्या पुँजीवादसँग छ है साथी हो भन्ने कुरा बुझ्छ होइन। जस्तो उदाहरणको लागि नि म तपाईँलाई भन्छु, उदारीकरण हाम्रो 60 लाख इस्टिमेटेड, सरकारी तथ्याङ्क कम छ, अरू तथ्याङ्क बढी। 60 लाख मान्छे बाहिर किन गयो भन्दा 60 लाख मान्छेले काम पाएन अनि गयो। काम किन पाएन भने हामीले कृषिलाई पनि आधुनिकीकरण गरेनौँ। कृषिलाई मात्रै आधुनिकीकरण गर्छु सबै थोक बिर्सेर उद्योग एउटा पनि खोल्दिनँ एकछिनलाई, म कृषि मात्रै आधुनिकीकरण गर्छु भन्नुभएको भए 60 लाख हुँदैन थियो विदेश जाने, 20 लाख हुन्थ्यो होला है कृषि आधुनिकीकरण गर्नुभएको भए। अब कृषि आधुनिकीकरण गर्ने न्यू लिबरल एजेन्डै छैन, सबै निजीकरण गर्ने छ। राज्यले योजना बनाएर काम गर्नुपर्छ भन्ने सिद्धान्तलाई तपाईँले अघि रद्दीको टोकरीमा फाल्दिने, हिजो कृषि राज्यको व्यवस्था प्लान्ड इकोनोमीमा चल्नुपर्छ भन्ने कुरालाई रद्दीको टोकरीमा फाल्ने, अनि कृषि रूपान्तरण भएन भनेर भन्दा 1-2 जनालाई तपाईँले लोन दिँदा कृषि रूपान्तरण हुन्छ। दुनियाँमा कहाँ भयो? तपाईँले अघि निकालेको इक्जाम्पल चाहिँ उदाहरणको लागि ताइवानको तपाईँले निकाल्नु भएन, अझ बेस्ट इक्जाम्पल ताइवान हो। ताइवानमा कसरी चाहिँ कृषि रूपान्तरण गरेर समाज रूपान्तरण गरियो, साउथ कोरियामा कसरी कृषि रूपान्तरण गरेर समाज रूपान्तरण गरियो, जापानमा कसरी जापानको औद्योगिकरणमा कृषि रूपान्तरणको कत्रो भूमिका छ त्यो हामी बिर्सेको छ। योजनाबद्ध छ। जापानका जान्दैनन् कि नियत खराब होइन, यस्तो हुन्छ नि। किन जापान एक खाले अभ्यास गरिरहेको छ, तपाईँले ताइवानको अर्को ढङ्गले अभ्यास गरिरहेको छ। त्यही त, उनीहरू एउटा ऐतिहासिक चरणमा सफल भएर गए, उनीहरूले आफ्नो उत्पादक शक्ति विकासलाई अगाडि लगे। हाम्रो चाहिँ त्यो बुझ्दैन। यस्तो हो, उदारीकरण लिएपछि नि तपाईँ योजना कार्यान्वयनमा जानु सक्दैन। कार्यान्वयन होइन, उदारीकरण बाटै उल्टो भयो हाम्रो। तपाईँले कृषिलाई रूपान्तरण गर्न योजनाबद्ध विकास चाहिन्छ भन्ने मान्नुहुन्छ कि एउटा मान्छेलाई लोन दिएर हुन्छ? अहिले बाँड्छ नि हाम्रो कृषि मन्त्रालयले, के अरे त्यसको नाम, त्यो बाँड्छ नि, त्यो दिएर हुन्छ होला? हुँदैन नि त, भएन नि त, गन्तव्यमा पुगिँदैन। कि तपाईँले कृषिमा म्यासिभ लगानी गर्नुपर्छ, फोकस गर्नुपर्छ। कृषिलाई चाहिँ नारा भने भारतमा एउटा नारा छ क्या, जय किसान जय जवान भन्ने, सम्झिनुहुन्छ कि? कृषिमा फोकस थियो। भारतले आफ्ना केही राज्यहरूमा पछिल्लो पालि अघिल्लो पालि
ठुल्ठुलो क्रान्ति कृषि क्रान्ति पनि गर्यो, जस्तो पन्जाबमा म उदाहरणको लागि गर्यो होइन, त्यो सबैलाई थाहा भएको कुरो। त्यसैले तपाईँ फोकस लगानी गर्नु पर्यो, तर उदारीकरणले त लगानी गर भन्दैन नि त, सबै निजीलाई दे भन्छ, राज्य चाहिँ कमजोर भएर बस भन्छ, डिस्टेटाइजेसन भन्छ, राज्य सानो बना भन्छ। हेर्नु न, शिक्षामा लगाए होइन, शिक्षा त निजी क्षेत्रलाई दियो, अनि शिक्षा निजी क्षेत्रलाई दिएपछि तपाईँलाई चाहिने जनशक्ति, तपाईँलाई चाहिने आवश्यक मेन पावर उत्पादन हुन्छ। निजी क्षेत्रले त उसको आफ्नो डिजाइन अन्तर्गत मेन पावर, यो जो युवा जनशक्ति जो विस्थापन भइरहेको छ रोजगारीका लागि, यसले यो शासकहरूलाई चाहिँ के अलि हाइसन्चो सम्भावित विद्रोहका लागि उनीहरू प्रेरित गरिरहेछन्, यसको अर्थ हो। एक्ज्याक्टली, अहिले त्यो 60 लाख यहीँ हुन्थ्यो भने रहँदैन थियो, ठुलो विद्रोह भइसक्थ्यो, अथवा यी कम्युनिस्ट पार्टी काङ्ग्रेसले समाजवादको बाटोमा हिँडिसक्थ्यो, बाध्य हुन्थ्यो नि त। त्यसले यसमा आइज नभए सिद्धान्त तपाईँलाई म बताउँछु, युरोपमा कन्जर्भेटिभ पार्टीहरू नि वेलफेयर तँ बढी दिने कि म बढी दिने भनेर प्रतिस्पर्धा गर्छन्, कन्जर्भेटिभ पार्टी जो पुँजीवादमा विश्वास गर्छन्। त्यस कारणले यहाँ हामीले बुझ्ने के हो भने, अघि मैले तपाईँलाई त्यो 60 लाख किन त्यहाँ छ भन्दा यहाँको कृषि चौपट गरिएको छ। चौपट किन गरिएको छ भन्दा नव उदारवाद लागू गरिएको छ। शिक्षा यहाँ किन यस्तो छ, तपाईँलाई आवश्यक जनशक्ति त्यसले तपाईँलाई कति डाक्टर, कति इन्जिनियर, कति समाजशास्त्री, कति मानवशास्त्री, कति दर्शनशास्त्री, कति एकाउन्टेन्ट उत्पादन गर्ने एउटा राष्ट्रको योजना अन्तर्गत शिक्षा चल्याएको छैन। विश्वविद्यालयले के गरेको छ, सम्बन्धन बाँडेको छ। सम्बन्धन बाँड्दा यति धेरै कलेज भएका छन् कि आधा जसो कलेज त चल्दा रहन्छ। अस्ति म युजिसीको मिटिङमा 2-3 चोटि बस्दाखेरि थाहा भयो कि आधाभन्दा बढी कलेजहरू त बन्द हुने अवस्थामा रहेछ। सालाखाला कति छन् हामी कलेज तपाईँसँग? होइन, कति 600 को हाराहारीमा निजी कलेजको त्यहाँ तथ्याङ्क जस्तो झन्डै 1200 को अवस्था टोटल होला। त्यसमध्ये आधा जसो चाहिँ निजी कलेज नै पनि चल्या छैनन्, सङ्कटमा छन्। हेर्नुहोस् है, निजी कलेज पनि सङ्कटमा छन्। अब शिक्षा त योजनाभन्दा बाहिरपट्टि गयो, बजारमा गयो, अनि एकपट्टि निजी कलेजले भर्रै कमाए होइन। अब अहिले आएर के भयो, त्यो बन्द भयो। अनि देशको आवश्यकता अनुसारको जनशक्ति शिक्षाले उत्पादन गरौँ भन्दा गरेन। अनि अलिअलि गरेको थियो, डाक्टरहरू पनि उत्पादन गरेको, नर्स उत्पादन गरेको, मरिमरि त्यो पनि कहाँ पठाउने भन्दा प्रतिस्पर्धा छ, उहाँ पठाउने कि त्यहाँ पठाउने भन्दा भनेपछि यो किन भएको, रोक्न पनि सकिँदैन। यो किन भएको भन्दा यो उदारीकरणले भनेको रोक्न सकिन्छ। तपाईँले यो रोक्न यो भएको किन भने त पहिला बुझ्नुपर्छ नि। सत्य नबुझिकन, सत्य संवाद मार्फत सत्य बुझेपछि मात्रै तपाईँ एक्सनमा जान सक्नुहुन्छ नि। सत्य नबुझी एक्सनमा गयो भने के हुन्छ दिवानजी, मलाई यति भनिदिनु। सत्य नबुझी यति भनिदिनुहोस् ल, मलाई सजिलो पारिदिनु। हामी भर्खालमा परेको कुरा। तपाईँ यो समाजलाई रूपान्तरण गर्न चाहनुहुन्छ भने यहाँ अहिले छ राजा आउँदा हुन्छ कि अर्को आउँदा हुन्छ, ल्याउन दिनु, संवाद गर्ने हो तिनीसँग। राजा तिमीलाई यसै नकारेर कुटिहाल्छु भन्नु पर्दैन नि। राजा आउँदा हुन्छ कि हिन्दू राज्य भयो हुन्छ कि सेकुलर भएर अर्को भयो हुन्छ कि प्रदेश घटा, केही पनि हुँदैन। यति मान्नु होला, तपाईँले प्रदेश वा संविधानले जे कल्पना गर्छ प्रदेश तहको, त्यो प्रदेश सरकारले गर्यो भने के हुन्छ, राम्रो हुन्छ कि नराम्रो हुन्छ? एकछिन भन्नु न मलाई यति कुरा। या त प्रदेश हटाए विकासै विकास हुन्छ, भ्रष्टाचार। तर मानिसहरू के भन्छन्, प्रदेशको कल्पना त्यो फजुल हो, त्यो नेताको व्यवस्थापन गर्नका लागि वाइ तिनीहरूको के आवश्यकता छ? स्थानीय तह छँदैछ, केन्द्र छ, यसको केन्द्रले प्रदेशमा को मन्त्री बनाउने निर्णय गर्दछ, पैसा माथिबाट दिन्छ, वितरण किन भन्छ? मैले तपाईँलाई यो विकासको कुरा कस्तो छ भने, विकासको एउटा चरणमा पुगेपछि चाहेर पनि नचाहेर पनि तपाईँले सत्ताको तलपट्टि विकेन्द्रीकरण गर्नुपर्छ। अहिले चीनमा चीनको केन्द्रीय उसले सत्ताले सही थोक चलाउँदैन, साना साना तलका सहकारी समूहलाई यति धेरै अधिकार दिन्छ। समाज नै त्यसरी गयो। होइन, मतलब बाध्य, किनभने चीनमा भरि विकास विस्तार गर्न त कम्युनिस्ट पार्टीले सोचेर हुँदैन। कम्युनिस्ट पार्टीले त ठुलो 3 गोर्जेस ड्याम बनाउने कल्पना सोच्न सक्छ, त्यसको बौद्धिकले, त्यसले राखेको इन्जिनियरले। तलपट्टि गाउँमा सानातिना बाटा, फलफुल कसरी रोप्ने, रुख कसरी रोप्ने भने त तल गाउँको सत्ताले गर्ने हो नि त। अनि त्यो नदी हुँदैन। यदि तपाईँले चीनको विकासलाई तलसम्म पुर्याउन चाहनुहुन्छ भने सत्ताको विकेन्द्रीकरण गर्नुपर्छ। अहिले हाम्रो यो प्रदेश, यो चाला पनि म यसरी नै बुझ्छु एउटा हिसाब, मार्क्सवादी हिसाबले। तर कतिपय मानिस बुझकीहरूको यो यति सानो देश छ, 2,91,92 लाख जनसङ्ख्या छ, अनि न हिजो थियो न कुनै नयाँ देश यहाँ गाभिएको छ। के तुको स्थानीयलाई दिए भइहाल्छ? यति जनसङ्ख्यामा युपी 25 करोड जनसङ्ख्या, एउटा मात्रै युपी प्रदेशले रन गर्छ। हामी 3 करोड पनि छैनौँ, के जरुरी हो भन्ने प्रश्न गर्छन्। युपीमा भएको गाउँ, युपीको गाउँ कस्ता छन् त्यहाँ हेर्नुपर्छ। युपीका गाउँहरू किन अहिले पनि 16औं शताब्दीमा छन् भनिन्छ तीका मान्छेहरूले। हाम्रो छैन, कर्णाली छैन। त्यसका लागि त विकेन्द्रीकरण मागेको हो त। त्यसका लागि त त्यो प्र्याक्टिसमा त्यो देखियो। अरे बाबा गरेन, पुँजीवादको चरित्र सबै केन्द्रीकरण गर्ने हुन्छ। यो हामीले पुँजीवादबाट यस्तो बुझिया छ क्या, हामीले के बुझिया छ भने अर्थव्यवस्था नबुझ्ने, संविधानको ढाँचालाई मात्रै दोष दिने। तपाईँले
यदि विकेन्द्रीकरणको सम्पत्तिको वितरण गरिनुपर्छ देशभरि भन्ने सिद्धान्त ल्याउनु भयो भने एकल राज्यले पनि धेरै काम गर्न सक्छ, केन्द्रीकृत राज्यले पनि, बुझ्नु भएन? अथवा अनि सङ्घीय राज्यले पनि गर्न सक्छ। तर सम्पत्तिको वितरण देशभरि फैलाउँ भनेर मान्नु भने सङ्घीय संरचना अलिक सजिलो हुन्छ तुलनात्मक रूपले। म यति जान्दछु। तपाईँले अहिले भन्नु न, हाम्रो सङ्घमा प्रदेशले गर्नुपर्ने काम फटाफटी गर्न पाउने हो, गर्ने हो भने त्यो अहिलेको जुन यसको अर्थ अधिकार छैन, साधन स्रोत मोबिलाइज परिचालन होइन, अधिकार छैन। यस्तो छ नि, तपाईँको केन्द्रीय राज्यसँगै साधन स्रोत मोबिलाइज गर्ने सामर्थ्य थिएन नि त, छैन नि। तपाईँको विकास बजेट कति प्रतिशत खर्च हुन्छ एकछिनलाई भन्नु मलाई? केन्द्रले विकास बजेट कति प्रतिशत खर्च गर्दै आयो 30 वर्षदेखि, पञ्चायत कालदेखि नै जोड्नु। पछिल्लो समयको चाहिँ तथ्याङ्क म तपाईँसँग त्यही विषयमा उठान गर्न खोज्दै थिएँ। अहिले झन्नै हामी 24 खर्ब ऋणमा छौँ। राष्ट्रले 17 खर्ब लगभगको वार्षिक बजेट सार्वजनिक गरेको छ। त्यो ऋणको कुरा र ऋण जसरी हामी तिर्नुपर्छ आन्तरिक वा बाह्य ऋण गरेर झन्नै 24 खर्ब हाराहारीको जो ऋण छ त्यसको सावा र ब्याज गर्दा प्रति वर्ष हामी विकासका लागि जति रकम छुट्याएका छौँ त्योभन्दा सावा र ब्याज बढी तिर्नुपर्ने गरेर झन्नै 3 खर्ब 35 अर्ब लगभग हामीले बुझाउनु पर्छ भनेर भन्छन्। त्यो विकासका लागि छुट्याइएको बजेट पनि 60% कार्यान्वयन गर्ने सामर्थ्य राख्छन्। 60% मा पनि त्यहाँ भ्रष्टाचारले धेरै काम गर्छ। त्यसकारण जनताका माझमा त्यो विकासका लागि पुग्दैन। त्यसकारण हाम्रो निरन्तर यो एकदम क्षितिजमा पनि विकास सम्भव छैन, तदर्थमा हुँदैन भन्छन् के मानिस। त्यसो भए मैले डेटालाई बेस बनाएर तपाईलाई मैले त्यसो भएपछि नेपालको केन्द्रीय सरकारसँग विकास बजेट खर्च गर्ने सामर्थ्य छैन भन्ने सामर्थ्य पनि केन्द्रीय सरकार खारेज गर्नुपर्छ भन्ने तर्कमा पुगिँदैन नि, होइन? त्यसरी नै अहिले अर्को तर्कका कारणले प्रदेश चाहिँदैन भन्न तपाईँ सक्नुहुन्छ, म वेलकम गर्छु। त्यसैले प्रदेशसँग विकास खर्च गर्ने सामर्थ्य छैन, त्यस कारणले प्रदेश खारेज गरौँ भने त स्थानीयसँग पनि छैन नि त, तल पनिसँग पनि छैन नि त। छ र प्रदेशसँग नभएको सामर्थ्य त त्योसँग हुँदैन नि त। त्यसलाई कतिवटा इन्जिनियर चाहिन्छ, कतिवटा अर्थशास्त्री चाहिन्छ भन्ने त हिसाब किताब छैन नि, कतिवटा एकाउन्टेन्ट चाहिन्छ, छैन नि। त्यस कारणले स्थानीय तहसँग पनि खर्च गर्ने सामर्थ्य छैन भनेर स्थानीय तह खारेज गरौँ भन्ने तर्क मान्नुहुन्छ त? तपाईँ मान्नुहुन्न? मेरो त प्रश्न मात्रै हो। मैले भनेको के हो भने हामी चाहिँ यो काम कुरो एकातिर ठिमी बोकी के अरे कुम्लोबोकी ठिमीतिर भन्ने उखान भने जस्तै कस्तोमा गयौँ भने समस्या पुँजीवाद जनित छ, पुँजीवादले सृजित गरेको छ। पुँजीवाद कन्सन्ट्रेसन चाहन्छ। अहिले तपाईँ प्रदेशमै जानुहुन्छ भने कन्सन्ट्रेसन त प्रदेशका केही सिटीहरूमा, क्यापिटल सिटी लगायतका केही सिटीहरूमा बनेको छ। काठमाडौँमा कन्सन्ट्रेसन बढेको छ। किन बढेको छ भने पुँजीवादको शाश्वत चरित्र। तपाईँले अघि मैले भने नि कृषिलाई फोकस गर्नुभएको भए काठमाडौँमा यत्रो जनसङ्ख्या आउँथ्यो कि आउँदैन थियो, मलाई यति भन्दैन। तपाईँले कृषिको कुरा गर्नुभयो, विगतकै उदाहरण दिन्छन् मानिस। कृषि उत्पादित सामान वस्तु जो हामी उपभोग गर्छौँ वार्षिक झन्नै हाम्रो 62 लाख मेट्रिक टन हाम्रा लागि आवश्यक छ भन्छ। लगभग 12 लाख प्लस मेट्रिक टन हामी आयात नगरे हामी खान नसक्ने अवस्थामा छौँ भन्न ताले। कृषि प्रधान देश भनिन्छ, बाँझा जमिनको रूपमा रूपान्तरित भइसके। यदि प्रति महिना 1 खर्ब भन्दा बढी जो रेमिटेन्स मुलुकमा भित्रिरहेको छ, यदि त्यो रेमिटेन्स नभित्रिने हो नि के हुन्थ्यो ल बताइदिनुहोस् त? होइन, रेमिटेन्स भने छिटो हामी सङ्कटमा जान्थ्यौँ। छिटो हामी सङ्कटमा अथवा त्यो रेमिटेन्स नभित्रिने अर्थव्यवस्था, रेमिटेन्स नआउने अर्थव्यवस्थाहरू पनि त कोल्याप्स त भएका छैनन्। हामीले विकल्पमा जान्थ्यौँ। यो त भौतिक स्थितिले विकल्पतिर त्यहाँ धकेल्छ नि त। रेमिटेन्स नआउने स्थिति हामी कहाँ हुन्थ्यो भने यहाँभित्र ठुलो विद्रोही युवाहरूको जमात हुन्थ्यो। त्यो विद्रोही युवा जमातहरूले एउटा खास किसिमको सरकारको माग गर्थ्यो या बनाउँथ्यो चुनाव मार्फत। उदाहरणको लागि त्यस पछाडि कृषिमा लगानी नगरी हामीलाई धरै हुँदैन थियो। कृषि सँगसँगै सानातिना म्यानुफ्याक्चरिङ उद्योग धन्दामा लगानी बढाउनै पर्थ्यो। त्यसैले अहिले किन त्यसो गरिएको छ भने मलेसियाको कारखाना खोलिएको छ, उदारीकरणले यहाँको मान्छे त्यहाँ लाने बाटो खोलिदिएको छ र हाम्रो सारा वर्कफोर्स नै त्यहाँ जान्छ।
र यहाँको यो निरन्तरता हो यो होइन तपाईँले हेर्नुहुन्छ भने नि राणा कालदेखि नै पनि नेपालको युवा जनशक्ति त विदेश पठाइएको हो नि त, यो अहिलेको घटना होइन नि त। त्यो पनि मर्न पठाइएको, त्यसले रेमिटेन्स साह्रै थोरै ल्याउँदैन नि त्यो होला। त्यो उतै कति त उतै मर्थे, कति जो आउँथे अङ्गभङ्ग आउँथे। अनि नेपालीको खपरमा लेखेकै यही होइन त्यो नेपालीको होइन, यो पुँजीवादी व्यवस्थाभित्र प्रवेश गरेर त्यसको अधीनस्थ भइसकेपछि, खास गरेर सुगौली सन्धि मार्फत सम्पूर्ण रूपले अधीनस्थ भइसकेपछि, सम्पूर्ण नभनौँ केही अधीनस्थ भइसकेपछि हाम्रो अविकासको प्रक्रिया सुरु गरेको हो। त मार्क्सवादको चाहिँ यहाँ साँचो मानेमा प्रयोग भयो भने चाहिँ हामी कायापलट हुन्छ, यसको अर्थ स्वर्गमा पुग्छौँ। दुईटा चरण हुन्छ, पुग्दैनौँ। मार्क्सवादले तपाईँलाई स्वर्गको कल्पनै देखाउँदैन। तपाईँ कसरी काम गर्नुहुन्छ भन्ने कुरामा मार्क्सवादले कसरी काम गर्छ भने किन मार्क्सवाद त भगवान भएर कसैले त्यसको प्रयोग काहीँ भएको छ त अहिलेको 21औं भनेको पहिला त बुझ्नु नै जरुरी भयो नि त। हामीले त नबुझी प्रयोग गरिरहेका छौँ कि। मैले तपाईँले नेताहरू यसको अर्थ बेवकुफ हुने त्यसो भन्दिनँ, मतलब अध्ययन छैन, उनीहरूको बेवकुफ बनाइरहेछन्, आफै बेवकुफ भइरहेछन्। थुप्रै नेताहरूले बुझेकै छैन, थुप्रै नेताहरूले बुझेको छैन, बुझ्न चाहनुहुन्न र बुझ्ने मान्छे छेउछाउ राख्नुहुन्न। बुझ्दा पनि बुझ्दैन, किनभने तपाईँ कता जाने भन्नेसँग सम्बन्धित हुन्छ। तपाईँले साँच्चै समाजवादतर्फ जान्छु भन्नुहुन्छ, समाजवाद बुझ्ने मान्छे वरिपरि भेला पार्नुहुन्थ्यो होला तपाईँले। मैले तपाईँलाई रिपिटेडली यो कुरा बुझ्न कसैलाई समय नै लाग्दैन कि। अघि तपाईँले जुन 60 लाख रेमिटेन्सको कुरा गर्नुभयो, त्यो रेमिटेन्स कहाँ खर्च हुन्छ भन्दा रेमिटेन्स उद्यममा लगानी भएको छैन, अनुत्पादक अनुत्पादकमा जान्छ। जस्तो हामीले उदारवाद व्यवस्था ल्याएपछि के गर्ने, रियल इस्टेट मार्फत जग्गा जमिनमा बढी पैसा परिचालित हुने ब्याङ्कहरूले कहाँ लगानी गर्छ, जग्गा जमिनमा। अनि तपाईँ निजीकरण मार्फत प्राइभेट ब्याङ्क खोल्न दिने, अनि यसरी नाफा कमाऊ भनेर नियम कानुन बनाएर संरक्षण गर्ने, अनि ब्याङ्कले कृषिमा लगानी गरेनन् भनेर हामीले आलोचना गर्न मिल्छ। त यो काङ्ग्रेस र कम्युनिस्ट हौ भन्ने पार्टीहरू अलग रहनुको केही अर्थ छैन यसको अर्थ? होइन, उनीहरू अलग नै छैनन्। अहिले कुनै पार्टीहरू अलग छैनन्, एउटै हुन्छ, एउटै डालोमा हल्ला भयो। सत्तामा जाँदा, सरकारमा रहँदा, स्थानीय सरकार होस् या फलानु सरकार होस्, त्यहाँ रहँदाखेरि उनीहरू एउटै चिज लागू गरिरहेका छन्। तदर्थले यसको अर्थ क्षितिजमा पनि हामी कहीँ पुगिँदैन भन्नुको अर्थ भोलि के विद्रोह हुन्छ यसको अर्थ? म त त्यसो भन्दिनँ। यो व्यवस्थामा सङ्कट आइसकेपछि, यो व्यवस्थाले धेरैको जीवन धान्न अप्ठ्यारो बनाएपछि के हुन्छ? त्यस पछाडि यसको विकल्प खोजिन्छ। दुईटा विकल्प, नेताले खोज्छन् कि जनताले आफै बाटो तय गर्छ? नेता त मान्छेको बीचबाट उत्पत्ति हुन्छ नि, होइन र? हिजो आज तपाईँले भनेका नेता हिजो चाहिँ आफै उत्पत्ति भएका हुन्छ। नेपालमा अब कांग्रेस र कम्युनिस्ट हौ भन्ने नाममै थप विद्रोह गर्ने, अर्को आन्दोलन गर्ने, परिवर्तनमा जाने यी पत्याइने अवस्थामा रहन्छन् अझै? होइन, यस्तो हुन्छ। मैले तपाईँले विद्रोह यो विकल्प किन अहिलेकै काङ्ग्रेस या कम्युनिस्ट पार्टीहरूबाट मात्रै सोच्नुहुन्छ त? हिजो होइन, यी पार्टीहरू नि एउटा खास सत्ताको विकल्पमा सृजित भएका हुन् नि त। अनि यिनीहरूले गलतसँगले तलाको सत्ताको विकल्पमा अर्को पार्टी चाहिँ पनि त सृजित हुन्छ, नयाँ नाममा अथवा नयाँ नाम, अथवा अहिले नै भएका पार्टीहरूमा पनि परिवर्तनको अवस्था रहन सक्छ। त्यो जहाँ पनि जस्तो बेलायतको लेबर पार्टीले त्यो बताउँथ्यो, तदर्थमा चाहिँ रहँदैन भन्ने तपाईँ? रहँदैन। त्यो त समाज तपाईँ मानिरहनु भएको छ कि तपाईँ पूर्वीय दर्शन मान्नुहोस् या मार्क्सवादी दर्शन मान्नुहोस् या पश्चिमी जुनसुकै दर्शन मान्नुहोस्, कुनै दर्शनले समाज स्ट्याटिक मान्दैन, निरन्तर अकण्टक भन्ने कल्पना गर्छ। त्यो निरन्तर परिवर्तनशील छ भनेर मानेपछि तपाईँ के आधारमा भन्नुहुन्छ अहिलेको व्यवस्था, अहिलेको विकल्प, अहिलेका नेता, अहिलेका चाहिँ मान्छेको विकल्प हुँदैन भने? हुन्छ नि, हिजो सोच्नु भएको थियो राजाको विकल्प, सोच्नु भएको थिएन नि? कस्ता देशमा दुनियाँमा तपाईँले दुनियाँको इतिहास 200 वर्षको मात्र हेर्नु भने कत्रा देश विघटित हुन्छन्, टुक्रा हुन्छन्। त चाँडै के त्यो नेपाल त्यो ठाउँमा प्रवेश गर्न लागेको हो? अब यस्तो हुन्छ, यसमा चाहिँ फेरि यस्तो अप्ठ्यारो कस्तो छ भने यो भूकम्पको बारेमा भने भूकम्प त आउँछ काठमाडौँमा, यो तपाईँ भन्न सक्नुहुन्छ, तर कहिले आउँछ भन्न सक्नुहुन्न। तर त्योभन्दा अलि बढी प्रिसाइज हुन सकिन्छ। जस्तो 5-10 वर्षमा नेपालको अर्थव्यवस्था यो स्थितिमा पुग्छ कि चाहिँ यहाँ मान्छेको जीवन धान्न धौधौ हुने भएपछि मात्रै मान्छेले विकल्प खोज्छ। अहिले यही व्यवस्थामा मध्यम वर्ग जब खान नसक्ने अर्थात् ठुलो परेशान हुन्छ, अनि त्यो मध्यम वर्ग जब एलिटलाई केही फरक परेन, एलिट त जो आउँछ त्यसैलाई मिलाइदिन्छ। होइन, एलिटले पनि आफ्नो व्यवस्था, आफ्नो कारखाना चलाउन नसक्ने ठाउँमा पुग्छ नि त। त्यो ब्याङ्कको एलिटले ब्याङ्क चलाउन सक्दैन, किनभने ब्याङ्कमा पैसा मध्यम वर्गको आय हुँदा नै ब्याङ्क चल्छ। मध्यम वर्गले लगेर आयो डिपोजिट गरेका कारणले ब्याङ्क चल्या हो। यो तपाईँ मध्यम वर्ग, म मध्यम वर्ग ब्याङ्कमा नगएपछि ब्याङ्कको मालिक चाहिँ के गरेर बस्छ र? होइन, भनेको के छ भने हामीले यो पुँजीवादको डाइनामिक्समा तपाईँले कुरा पुर्याउँदै जाँदा हामी लगभग ठाउँमै आउँदैछौँ कि यो चिजको विरुद्धमा धेरैभन्दा धेरै मान्छेको जीवन कष्टकर बनाउने अवस्था पुगिसकेपछि
मात्रै मान्छेले विकल्प खोज्छ। यो चाहिँ मार्क्सवादको त्यो सबै विकल्प भनेको चाहिँ के होइन। यो अब यो जस्तो अब निजी ब्याङ्कहरूबाट हुँदैन, के निजी मार्क्सवादको सफल प्रयोग भन्न खोज्नु होइन, मैले त्यसको सान्दर्भिकता या औचित्य मार्क्सले भनेका विश्लेषणहरूमध्ये सबैभन्दा सटीक सत्य लागेको एउटा चाहिँ तपाईँले भने शाश्वत सत्य त नभनौँ, ऐतिहासिक सत्य मान्छ मार्क्सवादले। लागेको कुरा के हो भने मान्छेले विकल्प कति बेला खोज्छ भने जब जीवन तहस नहस हुन्छ कि। जस्तो उदाहरणको लागि अहिले अरब मार्क्सले जो सोचे होला जो कल्पना म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, त्यसको प्रयोग कहीँ भयो होइन, म तपाईँलाई हरेक ठाउँमा भयो। पुँजीवादीहरूले सफल भयो त त्यो होइन, पुँजीवादीहरूले झन् सफलताका साथ प्रयोग गरे। जस्तो तपाईँले कल्याणकारी राज्य मार्क्सले सोचे, मार्क्सले कल्पना गरे, समाजवादीहरूले कोसिस गरे, अनि पुँजीवादीहरूले त्यसको म तपाईँलाई बताउँछु, समाजवादीहरूले कोसिस केही गरे होइन, अनि चिनियाहरूले अलिकति कोसिस गरे, त्यसमा केही उपलब्धि हासिल गरे, केही नकारात्मक छन् त्यसमा। सोभियत युनियनले पनि त्यसको चाहिँ प्रयोग गर्यो, त्यसले थुप्रो सकारात्मक अवस्थाहरू प्राप्त गर्यो। तर त्यो सरेक हिजोको बेलायती अम्पायर कत्रो छ आज हेर्नुहोस् न, संसारमा सूर्य नस्ताउने देश आज कत्रो छ देखाउनुहोस् त मलाई मानचित्रमा। हिजोको सोभियत युनियन आज त त्यत्रो सोभियत युनियन छैन, हिजोको बेलायत आज त्यत्रो बेलायत छैन। तपाईँले हेर्नुहुन्छ भने हिजोको संसारको आधा हिस्सा ओगट्ने भन्नेहरू अहिले कहाँ छन् कम्युनिस्टहरूको उपस्थिति हो। त्यस्तै हुन्छ, ती कम्युनिस्टहरू एउटा ऐतिहासिक कालमा फुट्टाए, अनि पुँजीवादको युग फेरि सुरु भयो, अनि फेरि पुँजीवादले खायो, तिनीहरू अहिले कमजोर छन्, अनि भोलि फेरि पुँजीवादले सङ्कट ल्यायो भने पुँजीवादको विकल्पका शक्तिहरू आउँछन्। मैले कम्युनिस्ट नै नाम गरेको आउँछ कि आउँदैन म त्यसमा ग्यारेन्टी गर्न सक्दिनँ, तर पुँजीवादको विकल्प शक्ति चाहिँ पुँजीवादी व्यवस्थाभित्रै जस्तो वेलफेयर क्यापिटलिजम भनेको क्यापिटलिजम होइन क्या। वेलफेयर क्यापिटलिजम भनेको क्यापिटलिजमको विकल्पको रूपमा मोडिफाइड रेगुलेटेड एउटा सिस्टम हो, जसलाई तपाईँ क्यापिटलिजम भन्नु। यसको विकल्पको रूपमा उर्वर चाहिँ बन्दैछ, संसार बन्दैछ। संसार कि नेपालको सन्दर्भ चाहिँ नेपालको सन्दर्भमा चाहिँ अहिले त्यसले ठिक दिशा लिएर उर्वर बनेको छैन, तर असन्तुष्टिहरू अभिव्यक्त हुन थालेका छन्। कति समय लाग्छ? अब यो असन्तुष्टिको अघि मैले तपाईँलाई भने नि, यो व्यवस्था फेल भयो, उदारवादी व्यवस्था फेल भएर असन्तुष्टि उत्पत्ति भएपछि दुई खाले शक्तिहरूको सम्भावना रहन्छ भनिन्छ। एउटा फाँसीवादी शक्ति हुन्छ, त्यो धर्मको नाममा, जातको नाममा, के को नाममा अनेक उछालेर परम्परा, मेरो सनातन, मेरो महान संस्कृति, सिभिलाइजेसन, जो अहिले राजा, हिन्दू राष्ट्र, यी सब राजाले नै चाहिँ त्यसो धेरै भनेको त मैले सुनेको छैन। फेरि हरेकलाई एकै ठाउँमा राख्नु हुँदैन, म त्यति धेरै न्युज पनि त्यति अब्जर्भ गर्दिनँ कि होइन, अब यसमा मलाई माफी गर्नु होला होइन। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि तपाईँले अर्को हुन्छ एउटा चाहिँ पुँजीवादको विकल्पमा अलि समाजवाद उन्मुख वामपन्थी चरित्र भएको विकल्प आउँछ। यो अमेरिकामै पनि पटक पटक वामपन्थको अभ्यास गरिएको छ क्या तपाईँलाई होइन, बेलायतमा गरिएको छ, स्क्यान्डिनेभिया, नोर्डिक सारा युरोपभरि चाहिँ समाजवादको अभ्यास सानोतिनो स्पेसमा गरिएको छ र त्यो धेरै ठाउँमा सफल पनि छ। अब तपाईँलाई मैले यहाँ भन्दाखेरि अब यो सम्भावना रहन्छ। अब यो पपुलिजम जोडेर आउँछ, कहिलेकाहीँ पपुलिजमले फेरि कहिले पनि काम गर्दैन, किन पपुलिजमले समस्या नतिजा चाहिँ दिँदैन होइन। पपुलिजमले यो अनुहार हेर्छ, यसलाई गाली गर्छ, यसलाई गाली गर्छ, त्यसलाई गाली गर्छ, अनि भित्र पुँजीवादमा प्रवेश गर्नु ना भनिहाल्छ त्यसले, हतपत जान्न पुँजीवादमा प्रवेश, किनभने पुँजीवाद बुझ्ने उसको सामर्थ्य छैन। यो अहिले हाम्रो समाजमा तपाईँसँग म 3वटा कार्यक्रमको ठिक अन्त्यतिर आएँ, 3वटा प्रश्न। यो हाम्रो समाजमा अहिले देखा परेका म विकल्प हौँ भनेर के नाममा आएका छन्, यिनीहरूलाई तपाईँ कसरी हेर्नुहुन्छ? एक, र नेपालको आन्तरिक राजनीतिमा हामी निर्णायक हैसियत हामी गुमाइसक्यौँ, मानिस भन्छन् कि मानिसले त्यसो गुमाइसक्यौँ। यहाँ परस्तवाला मानिस भए, कोही फलना प्रो, कोही फलना प्रो, कोही फलना प्रो, अनि यहाँ यी जो पार्टीहरू कहिलेकाहीँ भिड्न खोजे जस्तो देखिन्छ। त्यो चाहिँ ती शक्ति राष्ट्रहरूले प्रक्सी छद्म युद्ध भन्छ नि, छद्म खाल प्रकृतिको लडाइँ मात्रै लडाउँछन्। आखिर यिनीहरू खास तात्विक छैन, आन्तरिक भन्दा पनि बाह्य तागतको प्रयोग भइरहेका छन् भन्छन्। यो दुईटाको जवाफ दिनु, त्यसपछि अन्तिममा एउटा प्रश्न। तपाईँको दुईटाको जवाफ भनेर संवाद गर्छु म यसमा। एउटा के यो जवाफ चाहिँ फेरि अलि जवाफै दिनुपर्ने जस्तो हुन्छ क्या। संवादमा किन भन्दैछु भने तपाईँको जुन प्रश्नको नयाँ मान्छेहरू विकल्पको रूपमा पुरानालाई यसो भनेर जिन हिसाबले आइरहेको चर्चामा छन्, केही बारेमा एउटा जेनेरिक मात्रै भन्छु। मलाई यो व्यक्तिगत टिप्पणी म फेरि पनि त्यति रुचाउन्न, तपाईँलाई थाहा छ होला, मैले कसैको नाम नै गर्नु पनि हुँदैन, लिन कहिलेकाहीँ लिनुपर्ने बाध्यता हुन्छ, तपाईँले अलिक ठेल्नुहुन्छ अनि लिनुपर्छ होइन, ले पनि होला। तर मैले के भन्छु भने जुन शक्तिहरूले जुन नयाँ या पुराना, युवा या वृद्ध, जोसुकैले पनि यो कुरा ध्यान दियोस् भन्ने लाग्छ मलाई। यो व्यवस्थाको पुँजीवादी चरित्र या यो पुँजीवादी चरित्रको यो व्यवस्थालाई बुझ्ने र ओहो यसको विकल्प चाहिँ यो हुन्छ भन्ने बारेमा महत्त्वपूर्ण अध्ययन गर्दैनन्, विमर्श गर्दैनन् र पुँजीवादी व्यवस्थाको
सङ्कटको सारा जननी या सङ्कटको जति जे आएको छ त्यो पुँजीवादबाट उत्पत्ति भएको छ र यसलाई गर्न चाहिँ पुँजीवादलाई नियमन गर्नुपर्छ या यसको विकल्प खोज्नुपर्छ भन्ने बुझ्दैनन् या त्यो बाटोमा जाँदैनन् र त्यसलाई आफ्नो कार्यक्रम बनाउँदैनन्। कोही पनि विकल्प हुँदैनन्। तपाईँ 5 वर्षमा तिनी यस्तै भएर सकिन्छ, जोसुकै नयाँ आओस् होइन। किनभने तपाईँले नयाँ त पटक पटक आयो। काङ्ग्रेस नयाँ थिएन, जनआकाङ्क्षालाई सम्बोधन हुँदैन। काङ्ग्रेस नयाँ होइन, एमाले नयाँ थिएन, माओवादी नयाँ थिएन, तर उनीहरूले पुँजीवाद बुझ्ने कुरामा कहिले 1 रुपियाँको खर्च गरेका छैन कुनै पनि पार्टीले। काङ्ग्रेसले त पुँजीवादलाई ग्रहण गर्यो, माओवादी र कम्युनिस्टहरूले चाहिँ लामो समयसम्म सामन्तवाद भन्ने पुँजीवाद बुझ्नै परेन। दुश्मन कसलाई देखे? सामन्तवादलाई। दुश्मन को थियो? पुँजीवाद थियो। समस्या को थियो? पुँजीवाद थियो। उनीहरूले दुश्मन कसलाई देखे? सामन्तवादलाई देखे। अनि चिप्लिए यहाँ। अनि सारा पुँजीवादलाई विश्लेषण गरेर पुँजीवादको विकल्प सिर्जना गर्नुपर्छ भन्ने उनीहरूको समय सामन्तवादलाई गाली गर्दै सिद्धियो। त्यस कारणले यो व्यवस्थाको विकल्प अनिवार्य शर्त के हो भने पुँजीवादलाई बुझ्ने र पुँजीवादको सानो ठुलो सकेसम्मको विकल्प सिर्जना गर्ने। शिक्षामा त्यसको विकल्प दिने, स्वास्थ्यमा त्यसको विकल्प दिने, कृषिमा त्यसको विकल्प दिने, सार्वजनिक यातायातमा त्यसको विकल्प दिने। जोसँग योजना हुँदैन, जोसँग ज्ञान हुँदैन, त्यो विकल्पै हुँदैन। अनि अब तपाईँको दोस्रो विदेशी अब जहाँसँग छ तपाईँ त एउटा विश्व व्यवस्थामा हुनुहुन्छ, फेरि पनि त्यहीँ लानुपर्छ मैले तपाईँलाई। अब कसैले यसलाई ग्लोबल भिलेज भन्छन्। यो विश्व व्यवस्थामा यो हरेक देशले अर्को हरेक देशलाई प्रभावित गरिरहेको हुन्छ होइन र? हामी एउटै विश्व व्यवस्थामा भइसकेपछि हरेक देशले हरेक देशलाई प्रभावित गरिरहेको त मान्नुहुन्छ नि। अनि यो विश्व व्यवस्थामा खास गरी गरिबहरू बढी प्रभावित। म त्यहाँ आउँदैछु। दोस्रो त्यो मात्रै छैन। जस्तो अमेरिका स्वयंलाई इजरायलको लबी र व्यापारीहरूले प्रभावित गरेको छ। रुसको पनि केही उदाहरण, जहाँसुकै संसारमा जहाँसुकै, कहाँ चीनले पनि आफूले भने जस्ता सबै निर्णय गर्छ र अमेरिकाका व्यापारीहरू प्रभावित हुँदैन? चीनको सत्ता, भारतको सत्ता प्रभावित छैन। अब चीनले आफ्ना स्वार्थहरू बढी प्रोटेक्ट गर्छ होला, कहिलेकाहीँ उसले कम्प्रोमाइज गर्छ होला, भारतले पनि त्यसो गर्छ होला, सके नसके। अमेरिकाले त्यही गरिरहेछ होइन। भनेको मैले तपाईँलाई के भन्दैछु भने हरेकबाट प्रभावित हुन्छ र ठुलो राष्ट्र पनि, बलियो राष्ट्र पनि अर्को राष्ट्रबाट प्रभावित हुन्छ, आफूभन्दा अलिक थोरै बलियो या बढी बलियो। भनेपछि अब नेपाल स्वाभाविक रूपले प्रभावित हुन्छ। नेपाल स्वाभाविक रूपले प्रभावित भएपछि त्यसले नेतालाई प्रभावित गर्छ, कार्यकर्तालाई प्रभावित गर्छ, न्यायाधीश प्रभावित गर्छ, सेनालाई प्रभावित गर्छ, पुलिस प्रभावित गर्छ। कसलाई प्रभावित गर्दैन? नेपालले। पत्रकारले गर्दैन, विश्व व्यवस्थाले प्रभावित। तपाईँ मान्नुहुन्छ यो देशमा चाहिँ अरू साफ ठिक छ, पत्रकार चाहिँ ठिक छ, अरू सबै बिग्रिएको छ त होइन होला? फेरि त्यस्तो म भन्दै होइन, कसैले कोही मिडियाहरूको अहिले भूमिका त्यसले विश्वविद्यालय प्रभावित गर्छ, त्यहाँका प्राध्यापकहरूलाई प्रभावित गर्छ, सानातिना प्रोजेक्ट दिन्छ र आफ्नो एजेन्डामा कुदाउँछ, पत्रकारलाई कुदाउँछ, सेनालाई कुदाउँछ। दुनियाँमा भएको छ कि यो। त्यसैले मैले अघि भने नि, तपाईँले यो नबुझिकन यो नेताका कारणले हाम्रो सेना बिग्रियो भन्न थाल्नुभयो भने, अथवा यो प्रधान सेनापति आएपछि यसो भएछ भन्न थाल्नुभयो भने बुझिएन क्या, समस्याको जडमा पुगेन। म अनुहार मात्रै देखियो समस्या। ठिक अन्तमा प्रधानमन्त्रीले सार्वजनिक रूपमा जुन सुरुमा तपाईँलाई मैले यसो छ्यास सुनाएको पनि थिएँ, प्रधानमन्त्रीले सार्वजनिक रूपमा के भने रुसमा झन्डै 200 जति युवाहरू, नेपाली युवा सेनाको रूपमा भर्ना भएको सुन्नमा आयो। सूचना हामीसँग छ भने त्यसरी लड्न जाने नेपाली सायद युक्रेनमा पनि छन्, इराकमा पनि सायद छन्, यमनमा पनि हुन सक्लान्, कयौँ द्वन्द्वग्रस्त देशहरूमा गुजाराका लागि त्यो काममा नेपाली छन्। यदि मानिलिनुहोस् यही देशभित्र उनीहरूले चाहेको सुविधा प्रदान गर्ने कुनै त्यस्तो शक्ति जसले यहाँ विद्रोह गर्न, शस्त्र उठाउन प्रेरित गर्यो भने यो देशमा त्यो फेरि सशस्त्रको अर्थात् शस्त्र सहितको युद्ध हुन सक्ने खतरा कतिको छ? यो सबै उदाहरण दिँदा हामी त्यो ठाउँमा त्यो उर्वर भूमि नेपाल बनेको हो, त्यसका लागि उर्वर भएको होइन हो। तपाईँले अहिले भन्दै गर्दा मैले यसमा जियो पोलिटिक्ससँग अलिक जोड्छु। जस्तो केही समय यता खास गरेर 5 देखि 10 वर्षको नेपालको पछिल्लो समयलाई हेर्नुहुन्छ भने हाम्रो फोरेन रिलेसनको डाइनामिक्स चेन्ज भएको छ। हामी आधारभूत रूपले हिजो दुईटा ढुङ्गाको तरुल भन्ने सेन्स, त्यो चेतनामै थियौँ, त्यसको मोडिफाइड भर्सनहरू थियो र हाम्रो पोलिटिक्समा अत्याधिक भारत हावी हुन्थ्यो, चीन चाहिँ सामान्यतया छायामा माइनर भएर बसेको हुन्थ्यो। किनभने अब भारतसँग हाम्रो 90% हाराहारी व्यापार थियो, अहिले अलिकति तलमाथि छ, चीनसँग 8-9% थियो। हामी चीनसँग अलिक टाढा थियौँ व्यापारको हिसाबले, शिक्षा जेसुकै कुरामा पनि भन्नु न, भारतसँग धेरै नजिक थियौँ र भारतको हस्तक्षेप जेसुकै भूमिका भन्नु, सकारात्मक नकारात्मक, बढी नकारात्मक होला जस्तो लाग्छ मलाई, भूमिका बढी भारत हावी हुन्थ्यो। भने अहिले के भयो भने
अब यो समीकरणमा अमेरिका पनि थपियो। अब नेपालको पोलिटिक्समा, डोमेस्टिक पोलिटिक्समा अमेरिकाको चासो, प्रभाव, वर्चस्व के भन्नुहोस् त्यो बढेर गयो। चाइनाको पनि बढेर गयो। अब चाइनाले आफ्नो वर्चस्वलाई, आफ्नो प्रभावलाई, आफ्नो चासोलाई बढाउनै पर्छ, उसले आफ्नो अस्तित्वकै लागि भयो भने त्यो ठाउँमा चाइना पुग्यो। उसको आफ्नो ग्लोबल प्रोजेक्ट छ जुन BRI भन्ने, त्यो BRI को विस्तारमा नेपाल पनि उसका लागि निकै महत्त्वपूर्ण हुन्छ। अरू धेरै ठाउँमा अफ्रिका, लेटिन अमेरिकामा उसले त्यहाँ ठुल्ठुला कायापलट जस्तो सृजना गरेका छ इन्फ्रास्ट्रक्चरहरू। अब नेपालमा पनि त्यसको चीनले आफ्नै सुरक्षाको लागि पनि अमेरिकनहरूले चाहिँ खुल्ला चाइना घेर्ने नीति लिएपछि, अफिसियल डकुमेन्टमा एउटा राष्ट्रपतिले भनेको अर्थमा होइन, लिएपछि चाइनिजहरूको लागि नेपाल स्ट्राटेजिक हिसाबले महत्त्वपूर्ण हुने भएपछि अब हामी यो त्रिपक्ष अब 3टा ठुल्ठुला ढुङ्गाहरूको बिचमा हुने भयौँ। भन्नु भएन? दुई ढुङ्गा बिचको तरुलको ठाउँमा 3टाको 3टा ढुङ्गा भयो। अब ती ढुङ्गा पनि अत्यन्तै द्रुत गतिमा चलायमान। पृथ्वीनारायण शाहले भन्दै गर्दा एउटा अलि प्यासिभ थियो उतापट्टिको, यता चाहिँ ब्रिटिसहरूको अलिक उथलपुथलको अवस्था थियो। त्यो एउटा कन्टेक्स्टमा भनिएको हो। अहिले मलाई के लाग्छ भने अहिले एकदमै द्रुत गतिमा चलायमान भएका सामरिक हिसाबले संसारका पहिलो, दोस्रो, चौथो होला नि, होइन त्यस्तै होइन, पहिलो, तेस्रो, चौथो हाराहारी, आर्थिक हिसाबले पनि अब भन्नै परेन, इन्डिया, अमेरिका, चाइना, यो भनेको कत्रा ढुङ्गाहरू हुन् र यी कति चलायमान छन्। यी फेरि एकदम प्यासिभ भएर बस्ने ढुङ्गाहरू होइनन्। नेपालको सन्दर्भमा चाइना प्यासिभ नै हुन्थ्यो, जस्तो सिधै चाइनालाई हस्तक्षेप गर्ने, फुकी चाल्नु पर्ने अब अत्यन्तै संवेदनशील ठाउँमा हामी छौँ। र यो संवेदनशीलतामा अर्को एउटा अन्तर्राष्ट्रिय शक्ति के हुनसक्छ भने आफ्नो निहित स्वार्थका कारणले नेपाली समाजलाई डिस्टेबलाइज गर्ने मुभमेन्टको रूपमा विदेशी शक्तिहरूले यसलाई प्रवर्धन गर्छन्। जस्तो तपाईँलाई धरानको काण्डदेखि नेपालगञ्जसम्म भयो नि, जातीयताका नाममा। तपाईँ नेपालगञ्जको त त्यत्रो प्रमाणै आयो नि, कसरी उताबाट मान्छेहरू आएका थिए। अनि त्यसमा धर्म, सनातन, अघि म भन्दैछु, अनि हिन्दू राज्य के मिसाउने भनेको चाहिँ मलाई के लाग्छ अहिले भने यो डिस्टेबलाइज गर्ने कुरा त्यत्रो बढी त्यसको केन्द्रित छ। त्यसलाई डिस्टेबलाइज गर्ने भनेको यसलाई उथलपुथल पारिदिने, कहिले संविधान सङ्कटमा छ भने अर्को संविधान चाहियो भन्ने, के भन्ने यो भन्ने, अनि ल्याएर चाहिँ के हुन्छ अहिलेको राज्य प्रणालीको विकल्प चाहियो भन्ने। तर त्यसको आशय चाहिँ के हो भने त्यो न्यायका लागि होइन, त्यसको आशय चाहिँ यसलाई डिस्टेबलाइज गर्ने, अस्थिर बनाउने। अनि अस्थिरतामा के हुन्छ, आफ्नो तपाईँ के गर्नुहुन्छ, वर्चस्व, प्रभावलाई बढाउनुहुन्छ। र यो खतरा हो। र यही प्रक्रियामा चाहिँ तपाईँले भनेको जस्तो केही हिंसात्मक समूहहरू सृजना गर्ने होइन, अथवा अलिक हिंसा के सशस्त्र समूहहरू सृजना हुन सक्ने, सशस्त्र भएनन् भने पनि शस्त्र बिनाकै हिंसात्मक समूह पनि हुन्छ नि, तोडफोडवाला, तिनलाई प्रवर्धन गर्ने अनेक हिसाबले यो प्रक्रिया हुनसक्छ। नेपाली समाजको खतरा यो हो अब अहिलेलाई मैले विश्लेषण गर्दा, होइन त्यस्तो देखियो। तपाईँले अहिलेका यो 3-4 महिनाका, 6 महिनाका, 1 वर्षका घटनाहरू हेर्नुहुन्छ भने त्यो प्रक्रियातर्फ जाँदै गरेको जस्तो मलाई लाग्छ। अनि अब समस्या पुँजीवादमा छ भनेर बुझ्नु परेन। अनि यसै कुरामा होइन, हिन्दू राज्य ल्याइयो भने ठिकठाक हुन्छ, मलाई कहिल्यै त्यस्तै लाग्दैन। राजा आयो भने राम्रो, कहिले मलाई लागेकै छैन अहिलेसम्म। कसैलाई लाग्छ त्यो आउँदा नि हुँदैन, यो चल्न सक्दैन। यदि तपाईँले पुँजीवादको विकल्प ल्याउनु भएन भने त अब म त ईश्वर त मान्दिनँ। ईश्वर आए पनि केही हुन्न। ईश्वरले पनि फेल खाएका कति ठाउँ छन् नि बिचरा। ईश्वर पनि बिचरा भएका, ईश्वरले युद्ध रोक्न चाहेर युद्ध नभएका ठाउँहरू छैनन्। महाभारतकै सन्दर्भ छ नि, होइन। त्यसैले मैले तपाईँलाई के भन्छ, पुँजीवादलाई बुझ्ने प्रक्रियामा चाहिँ तपाईँ जानुभयो भने अनि यसको विकल्प चाहिँ तपाईँलाई देखिन थाल्छ। अलिअलि क्षितिजमा पर ओहो एउटा बादल फाड्छ, अनि अलि सफा देखिन्छ, त्यस्तो प्रक्रिया सुरु हुन्छ। र तपाईँले भनेको संवेदनशील विषय चाहिँ म सबैलाई यो कुरामा बढी के संवेदनशील हुन चाहिँ आग्रह गर्छु भने यो डिस्टेबलाइज गर्ने अभियान हुनसक्छ। र डिस्टेबलाइज चाहिँ हिंसात्मक तरिकाले, शान्तिपूर्ण तरिकाले र अनेक तरिकाले गर्न कोसिस गरिनेछ। हस् डाक्टर साहब, धन्यवाद छ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर खगेन्द्र प्रसाईँ, राजनीतिक दर्शनशास्त्रका एक अध्येता, मार्क्सवादी अध्येता पनि, लेखक, राजनीतिक विश्लेषक। सत्यको निकट पुग्ने गरी गरिएको संवाद सत्य संवाद कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार। सत्य संवादको साथमा DHI Happier Home छुट्टै छ है। एप पार्टनर हाम्रो पात्रो नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।